कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित रहेर कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति क्वारेन्टाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी सधैँको दिन जस्तै फेरि नयाँ विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामीले कोरोना भाइरसबाट संक्रमित भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था, उनीहरूको भोगाई र उनीहरूको उपचार पद्धतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। अबको करिब 1.5 घण्टा 4 बजेसम्म हामी तपाईसँगै रहनेछौँ। कार्यक्रमका दौरानमा उठेका कतिपय सवालहरूमा यहाँहरूलाई लागेको जिज्ञासा, प्रश्न या सुझाव यहाँले हाम्रो फेसबुक पेज कान्तिपुर टिभी एचडी र हाम्रो ट्विटर ह्यान्डल स्क्रिनमा प्रस्तुत गरेको एड्रेसमा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम क्वारेन्टाइन। कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। आज हामी कुरा गर्दैछौँ कोरोना भाइरसलाई जितेर घर फर्किनु हुने धेरै पात्रहरू हुनुहुन्छ। नेपालकै मात्र कुरा गर्दाखेरि चाहिँ नेपालमा अहिले कोरोना भाइरसबाट निको भएर 5 जना घर फर्किसक्नु भएको छ भने विदेशमा जो प्रवासी नेपालीहरू हुनुहुन्छ उहाँहरूको संख्या पनि 16 जना चाहिँ पुगिसक्नु भयो कोरोना भाइरसले जितेर घर फर्किनेको। सुप्रल आजसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालभित्र अहिलेसम्म करिब 42 जना चाहिँ कोरोना भाइरसबाट संक्रमित हुनुभएको छ भने करिब 33 जनामा मात्रै यो केस चाहिँ एक्टिभ रहेको छ। तर विश्वव्यापी जस्तै हामीले यो नेपाली गैर आवासीय नेपाली सङ्घको तथ्याङ्क उनीहरूले सङ्कलन गरेको तथ्याङ्क अनुसार चाहिँ विश्वका करिब 22 वटा देशमा करिब 1147 जना व्यक्तिहरू चाहिँ नेपालीहरू चाहिँ कोरोना भाइरसबाट संक्रमित भएको तथ्याङ्क चाहिँ यहाँ सार्वजनिक गरिएको छ। त्यसमध्ये चाहिँ 16 जना चाहिँ निको भएर घर फर्किसक्नु भयो विदेशमा चाहिँ छ भने 30 जनाले चाहिँ कोरोना भाइरसबाटै संसारका विभिन्न देशहरूमा 30 जनाले मृत्युवरण पनि गर्नुभएको छ। तर नेपालमा चाहिँ मृत्युको सङ्ख्या अहिलेसम्म छैन। आज चाहिँ अब हामीले अर्को यो कुरा चाहिँ हामीले अर्को विषयसँग जोडेर उठायौँ। रोगसँग चाहिँ लड्नुपर्छ है, रोगीसँग लड्ने होइन भनेर चाहिँ हामीले चाहिँ विदेशबाट जो फर्किनु भएको छ उहाँहरूलाई हेर्ने नजरको बारेमा चाहिँ हामीले पहिलाको एउटा एपिसोडमा कुरा गऱ्यौँ। आज चाहिँ विशेष त चाहिँ यही रोगलाई जितेर जो घर फर्किनु भएको छ उहाँहरूले के भोग्नुभयो त्यसबारे चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। र साथसाथै विदेशमा जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, नेपाली मूलका जो स्वास्थ्य कर्मी हुनुहुन्छ उहाँहरूले फ्रन्टलाइनमा के भोग्नुभयो त्यसलाई पनि हामी कार्यक्रममा जोड्नेछौँ। सँगसँगै हामी काठमाडौँमै पनि होइन शहीद शुक्रराज ट्रपिकल हस्पिटलमा चाहिँ के कस्ता उपचार पद्धतिहरू अपनाएको छ, त्यहाँ रहेका बिरामीहरूलाई कसो राखिएको छ, सङ्क्रमित भएका र सङ्क्रमित आशंका गरिएका व्यक्तिहरूलाई कसरी उपचार पद्धतिहरू के हुन्छ होइन, त्यसमा अपनाउनु पर्ने सावधानीहरू के हुन्छ भनेर पनि त्यहाँका निर्देशकसँग पनि कुराकानी गर्दैछौँ। कार्यक्रममा अब अघि बढ्नुभन्दा अगाडि चाहिँ अहिलेलाई चाहिँ कोरोना अपडेट्सतिर नजर लगाउँ। संसारमा अहिले कोरोनाको स्थिति कस्तो रहेको छ तपाईँको स्क्रिनमा। सुप्रल संसारभर करिब 25,65,279 जना व्यक्तिहरू चाहिँ कोरोनाबाट संक्रमित भएको अवस्था छ भने करिब 16,90,743 जनामा चाहिँ यो कोरोना चाहिँ अहिले सक्रिय अवस्थामा रहेको तथ्याङ्क छ। 6,96,781 जना चाहिँ कोरोनाबाट निको भएर घर फर्किनु भयो भने आजको दिनमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 1,77,775 पुगेको छ। यो बिच हामीले अघि पनि उल्लेख गरिसकेका छौँ होइन। तर संसारभर विभिन्न देशहरूमा रहेका नेपालीहरू मध्ये चाहिँ करिब 1147 जना नेपालीहरूलाई चाहिँ कोरोना भाइरसले सङ्क्रमण भएको छ। त्यसमा चाहिँ मृत्यु हुनेको सङ्ख्या चाहिँ 30 तर निको हुनेको सङ्ख्या चाहिँ 16 पुगेको छ। नेपाल बाहिर चाहिँ नेपालभित्र चाहिँ 5 जना चाहिँ कोरोना भाइरस चाहिँ निको, 37 जना चाहिँ अहिले उपचाररत हुनुहुन्छ विभिन्न अस्पतालमा गरेर। अब यो कोरोना भाइरस रोग चाहिँ के भयो भन्दाखेरि चाहिँ अब रोग सर्ला कि भन्ने डर चाहिँ पहिल्यैदेखि नै थियो। अब अस्ति पनि एउटा केस आयो जुन चाहिँ नेपालको दोस्रो पोजिटिभ केस। उहाँले चाहिँ ब्लगमा पनि आफ्नो गुनासोहरू आफूले भोगेको कुराहरू राख्नुभयो। उहाँलाई चाहिँ कोरोना भाइरस पोजिटिभ हुने बित्तिकै चाहिँ अनेक थरी कुराहरू आयो, रोग बोकेर नेपाल आयो भनेर त्यसरी अलिकति हेलाको दृष्टिकोणले हेरियो भन्ने कुरा छ। अब हामीले चाहिँ आजको यो एपिसोडमा गर्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले एउटा के फ्याक्ट इस्टाब्लिस गर्न खोजेको भन्दाखेरि चाहिँ अब रोगबाट चाहिँ हामी बस्नु नै पर्यो, यसमा त हामीले सतर्कता अपनाउनु नै पर्यो। तर एट द सेम टाइम जो अब रोगी जो हुनुहुन्छ र रोगलाई जितेर जो फर्किनु भएको छ विशेष त उहाँहरूलाई चाहिँ अब समाजले हेर्ने दृष्टिकोण त परिवर्तन गर्नु भएन नि त। उहाँहरूलाई त अब त्यो त्यसरी डिस्टेन्स राखेर त कुरा गर्नु भएन। त्यस विषयमा चाहिँ हामी कुरा गर्नेछौँ कार्यक्रममा 4 बजे। सुप्रल अस्ति जसरी आइतबार एकजना नेपालमा कोरोनाबाट उपचार गरेर प्रसिद्ध श्रेष्ठले घर फर्किनु भएको छ। उहाँले त्यही दिन नै नेपाली सञ्चार माध्यमहरूमा कोरोनाको सम्बन्धमा आफूले भोगेको कुरा, त्यहाँ आत्मबल बढाउने कुरा, उपचार पद्धतिको कुरा, सरकारले व्यवस्थापन गरेको कुरा, कति कुरामा चाहिँ एकदम सकारात्मक हिसाबले यसको प्रशंसा पनि गर्नुभएको थियो भने उहाँले केही दिन अगाडि मात्रै फ्रान्सको एउटा अनलाइनमा अन्तर्वार्ता दिनुभएको रहेछ। उहाँले चाहिँ त्यो अन्तर्वार्ता क्रममा चाहिँ कतिपय सन्दर्भमा चाहिँ मलाई आएका कतिपय थ्रेटेन्सहरू, कतिपय धम्कीको कुरा, कतिपय असावधानी गरेर नेपाल ल्याएको कुरा हो, यसमा चाहिँ अलिकति पब्लिकले पनि अवेर हुन जरुरी छ। हुन त यो बेग्लै पाटो होला होइन, मान्छेहरूलाई सन्तासको कुरा, तथापि त्यस्ता सङ्क्रमितहरूको कस्तो अनुभव छ, भोगाई कस्तो छ भन्ने विषयमा आजको हाम्रो छलफल विषय मुख्यतः केन्द्रित रहनेछ।
अब रोगको कुरा गर्ने हो भने चाहिँ अब यो रोगको प्रकृति नै नयाँ छ। यो रोगले चाहिँ कस्तो के छ भनेर नै अझ पनि वैज्ञानिकहरूले अनुसन्धान गर्दैछन्। तर बुझ्नुपर्ने कुरा के हो भने चाहिँ अब रोगबाट बच्ने त आफ्नो ठाउँमा छ, तर जो चाहिँ अब विशेषतः चाहिँ रोग अहिले लडिरहनु भएको छ उहाँहरूलाई चाहिँ अब हामीले समर्थन गर्नु पर्यो, उहाँहरूलाई सपोर्ट गर्नु पर्यो, उहाँहरूलाई चाहिँ अब मनोबल बढाइराख्नु पर्यो। र जो घर फर्किनु भएको छ उहाँहरू त अब निको भएर घर फर्किनु भयो नि, उहाँहरूबाट त अब रोग सर्ने पनि चान्स हुँदैन। त्यो चाहिँ अब एउटा बुझ्नुपर्ने हो। नयाँ रोग भएकोले अलिकति हेर्ने दृष्टिकोण चाहिँ फरक होला, तर हामीले चाहिँ हाम्रो दर्शकहरूलाई बुझाउनु पर्ने आजको हाम्रो चुनौती भनेको चाहिँ यो रोगबाट चाहिँ हामी बचौँ, रोगलाई लडौँ, तर रोगीसँग चाहिँ लड्ने काम चाहिँ नगरौँ भनेर चाहिँ हामीले कुरा गर्न खोज्छौँ। सुप्रल, नेपालीहरू संसारका विभिन्न देशहरूमा छरेर रहेका छन्। त्यही सन्दर्भमा चाहिँ धेरै नेपालीहरू रहेको अमेरिकामा र अहिलेसम्म सबैभन्दा संसारको धेरै कोरोनाबाट सङ्क्रमित भएको मुलुक पनि अमेरिका हो। त्यहाँ चाहिँ अहिलेसम्म नेपालीहरू चाहिँ करिब 700 जना नेपालीहरूमा कोरोना भाइरस सङ्क्रमित भइसकेको अवस्था छ भने करिब 8 जनाले चाहिँ मृत्युवरण गरेको पनि तथ्याङ्क सार्वजनिक भएको छ। अब यो तथ्याङ्क चाहिँ अब मैले पनि हेर्दैछु यो covid19.nrna.org.np बाट लिएको गैर आवश्यक नेपाली सङ्घको उनीहरूले सङ्कलन गरेको तथ्याङ्क हो। अब बेलायतकै कुरा हेर्ने भने चाहिँ बेलायतमा अहिले 200 चाहिँ पोजिटिभ केसेस देखिएको छ भने चाहिँ मृत्यु हुनेको सङ्ख्या चाहिँ 18 पुगेको छ। सबैभन्दा बढी मृत्यु हुने देशमध्ये पनि बेलायत नै पर्ने रहेछ। त्यही क्रममा चाहिँ हामी बेलायतमा नै सेवा गरिराख्नुभएका नेपाली मूलका एकजना नर्स त्यहाँको NHS अर्थात् बेलायती राष्ट्रिय स्वास्थ्य सेवामा आबद्ध हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। र साथसाथै हामी अमेरिका र त्यहाँ प्रभावित भएका होइन र नेपालका हिसाबले पनि कतिपय ठाउँमा चाहिँ हामी कुराकानी गर्ने प्रयत्नमा छौँ होइन सुप्रल? सो अब आज चाहिँ हामीसँग अब अहिले कनेक्सनमा भइसक्नु भएको चाहिँ जोडिसक्नु भएको भिडियो कल मार्फत चाहिँ अमेरिकामा सेवा पुर्याइराख्नु भएको छ, उहाँ चाहिँ स्टाफ नर्सको रूपमा काम गरिराख्नु भएको छ। अजिता गेवालीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। अजिताजी आवाज सुनिरहनु भएको छ? अजिताजी कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। सो तपाईँ चाहिँ अमेरिकाको लस एन्जलस क्षेत्रमा कार्यरत हुनुहुन्छ होइन? हजुर, म लस एन्जलसमा नर्सको रूपमा काम गर्छु। सो अहिले त्यहाँ चाहिँ अब विशेष त यो कोभिड-19 को चाहिँ कस्तो छ स्थिति? हजुर, अहिले अब कोभिडको चाहिँ बढिरहेको छ होइन। एभ्रिडे चाहिँ सङ्क्रमणको नम्बर चाहिँ काउन्ट नम्बर चाहिँ बढिरहेको छ र डेथ सङ्ख्या पनि बढेको छ। हिजो मात्र अब 2048 प्लस नै डेथ बढेको छ भनेर न्युजमा आएको छ अमेरिकाबाट नै। अब त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ क्यालिफोर्नियामा नै सङ्क्रमित भएको हो अमेरिकामा चाहिँ होइन। अनि पछि बिस्तारै चाहिँ वासिङटन र न्युयोर्कमा चाहिँ पछि आएको क्यालिफोर्नियाभन्दा पछि। अनि फर्स्टमा चाहिँ यो स्टेटले चाहिँ फर्स्टमा प्रम्प्ट एक्सन लिएको भएर लाइक लकडाउन चाहिँ स्टार्ट गरेको भएर चाहिँ अरू स्टेट जस्तो फैलिएको चाहिँ छैन, तर नम्बर चाहिँ इन्क्रिज नै भइरहेको छ। अजिताजी, यहाँ स्वास्थ्य सेवा क्षेत्रमै हुनुहुन्छ, नियमित रूपमा आफ्नो काममा पनि गइराख्नु भएको होला होइन? धेरै अमेरिकनहरू र नेपालीहरूमा पनि सङ्क्रमित भएको बढ्ने क्रम बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ यहाँले कस्तो देख्नु भएको छ? त्यहाँको दृश्यहरू, त्यहाँ अस्पताल आफू पुग्दा होइन, आफूले कतिपय सेवामा रहिरहँदाखेरि कस्तो दृश्यहरू कस्तो देख्नु भएको छ अमेरिकाका अस्पतालहरूमा? अब एकदमै डरलाग्दो नै छ होइन। अब हामी चाहिँ अब हरेक दिन अब हस्पिटल जान्छौँ, तर कतिखेर हामीलाई पनि सर्ने हो भन्ने कुरा डर लागिरहेको हुन्छ। अब फ्यामिलीमा पनि अब सानो बच्चा छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै भयावह स्थिति नै छ जाँदाखेरि हस्पिटल जाँदाखेरि। तर अब हस्पिटल गइसकेपछि चाहिँ राम्रो व्यवस्था छ हाम्रो हस्पिटलमा चाहिँ। अब छुट्टै कोरोनाको बिरामी राख्ने युनिट छुट्टै बनाएको छ, आइसियु छुट्टै छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमित सबैलाई चाहिँ नफैलियोस् भनेर चाहिँ छुट्टै एउटा डिजाइनेटेड एरिया नै सेपरेट गरेको भएर चाहिँ त्यो युनिटमा काम गर्नेहरू जुन हेल्थ वर्करहरू हुन्छ उनीहरूलाई चाहिँ विशेष ध्यान दिएको छ। आई मिन पिपिईहरू होइन। अनि उहाँ गएर चाहिँ स्क्रबहरू हस्पिटलकै लगाउने भनेर, त्यसले गर्दाखेरि चाहिँ त्यही चेन्ज गर्ने अनि फेरि ड्युटी सकिएर चाहिँ फेरि आफ्नो स्क्रब लगाएर आउँदाखेरि चाहिँ त्यस्तो गर्दाखेरि। तपाईँको सम्पर्कमा जस्तै नेपालीहरू पनि तपाईँहरू आफ्नो सम्पर्कमा नै हुनुहुन्छ होला होइन? नेपालीहरूको अवस्था चाहिँ कस्तो छ सङ्क्रमित? अनि अरू समुदाय, नेपाली समुदाय चाहिँ अहिले कतिको भयभीत होला होइन? एउटा त्रास होला वा सङ्क्रमितकै सङ्ख्या बढिरहेको अवस्थामा चाहिँ नेपाली समुदायको मनोभाव कस्तो पाउनु भएको छ यहाँले? हजुर, नेपाली समुदायमा पनि डर त एकदमै लागिरहेको छ यहाँ सबैजनालाई। तर चाहिँ अब
यो क्यालिफोर्नियामा चाहिँ अरू स्टेटमा भन्दा अलिक कम भएको भएर सबैजना लकडाउनमै हुनुहुन्छ होइन। तर चाहिँ अब विभिन्न संस्थाहरू छन्, वा त्यो पैसाहरू जम्मा गरिराखेको छ, फन्डहरू कलेक्ट गरिराखेको छ नेपालीहरूलाई हेल्प गर्नको लागि चाहिँ। तर त्यही हो, अब एकदमै डरलाग्दो अवस्था छ यहाँ। अजिताजी, अब तपाईँ चाहिँ अब फ्रन्ट लाइनमै बसेर अहिले काम गरिराख्नु भएको छ। अब यो समयमा चाहिँ अब परिवारले कस्तो प्रतिक्रिया जनाइराख्नु भएको छ? आफैलाई आइसोलेट पनि गरिराख्नु भएको छ कि घर आउँदाखेरि अथवा अस्पतालमै बस्नुहुन्छ? बच्चा पनि छ भन्नुभएको छ। हजुर, अब परिवारले चाहिँ एकदमै हेल्प गर्नुभएको छ होइन। अब त्यही हो, अब हेल्थ केयर वर्कर भएको भएर चाहिँ एकदमै रिस्क हुन्छ फ्यामिलीमा चाहिँ ट्रान्सफर हुन्छ भनेर, अब सङ्क्रमण हुन्छ भनेर अब एकदमै हस्पिटलबाट आउँदाखेरि चाहिँ अब सेपरेट अब आफूले चाहिँ सकेसम्म आइसोलेसनमा बसेको नै राम्रो हुन्छ होइन। अब कुनै कुनै हस्पिटलहरूमा चाहिँ छुट्टै नर्सहरूलाई फ्रन्ट लाइन वर्करहरूलाई चाहिँ सेपरेट अब होटलहरू दिइराखेको छ यहाँ। अब त्यसले गर्दाखेरि चाहिँ अलि लाइक हेल्थ केयर वर्कर हाई रिस्क भयो नि त, अनि त्यसले गर्दाखेरि फ्यामिलीमा चाहिँ ट्रान्सफर नहोस् भनेर चाहिँ हस्पिटलहरूले पनि सुविधा दिइराखेको छ र घरमा पनि फ्यामिलीले एकदमै हेल्प गरिराख्नु भएको छ। मेरै आफ्नो 4 इयरको चाइल्ड छ होइन, उसलाई चाहिँ अब एकदम सम्झाएर लाइक आउने बित्तिकै अब उसले मम्मी भन्दै आउनु खोज्छ, अनि उसलाई चाहिँ होइन लाइक पहिला मम्मी चाहिँ सी हेज टु बी गेट फ्रेस होइन, पहिला घर आउने बित्तिकै पहिला फ्रेस भएर अनि बल्ल म बेबीसँग अगाडि जान्छु होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै फ्यामिलीको सपोर्ट चाहिँ चाहिन्छ। अजिताजी, यहाँ यो स्वास्थ्य क्षेत्रमै हुनुभएको हुनाले खास गरी अमेरिकामा चाहिँ स्वास्थ्य क्षेत्रमै काम गर्नेहरू डक्टर होला, नर्स होला, त्यो क्षेत्रमै सङ्क्रमितको अवस्था कस्तो छ? डक्टर नर्सहरूलाई सङ्क्रमणको चाहिँ त्यो खालको दर कस्तो छ? त्यो त एकदमै छ, बढी नै छ, किनभने न्युयोर्कमा कतिजना नर्सहरू के अरे सङ्क्रमण लागेर अब उहाँ एकदमै त्यो अहिले रेसियो हुन्छ पेसेन्ट नर्स टु पेसेन्टको रेसियोहरू नै त्यो कम भएर नर्सहरू एकदमै मागिराखेको छ होइन। अब नर्सहरू कति नर्सहरूको डेथ पनि भइराखेको छ डक्टरहरूको, त्यही भएर चाहिँ त्यो सङ्क्रमित हुन सक्ने प्रोबाबिलिटी हेल्थ केयर वर्करलाई चाहिँ एकदमै धेरै छ। त्यही हो, अब त्यसको लागि चाहिँ पिपिई भनेको त्यो प्रोपर प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ राम्रो तरिकाले लगाउनु पर्यो, लगाएर मात्र भएन, त्यो निकाल्दाखेरि चाहिँ एकदम त्यो राइट वे अर्डरमा हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमण हुने प्रोबाबिलिटी अलिक कम हुन्छ। अर्को चाहिँ जस्तै तपाईँहरूले यहाँ एउटा भनिराख्नु भएको छ होइन, आफ्नो अनुभवको कुरा छ, त्यसपछि स्वास्थ्य सेवामा तपाईँ आफै संलग्न हुनुभएको हुनाले त्यहाँ अलिकति अप्नाउनु पर्ने सावधानीको कुरा होइन। यो कार्यक्रम हेरेर यहाँ अलिकति कोरोनाको सन्तास फैलिएका त्यस्ता खालका समुदाय जस्ता व्यक्तिहरूलाई चाहिँ यहाँको सुझाव के हुन्छ? कस्ता सावधानी चाहिँ हामीले अप्नायो भने योबाट अलिकति हामी यसको जोखिम न्यूनीकरण गर्न सकिन्छ? यसको मेन उपाय भनेको चाहिँ सोसल डिस्टेन्सिङ नै हो होइन। अब यही हामीले इक्जाम्पल लिन सकिन्छ। अब न्युयोर्कमा त्यत्रो सङ्क्रमण फैलिनु, क्यालिफोर्नियामा त्यसरी भन्नाले बढ्न त बढेको छ, तर त्यसरी नबढ्नु भनेको कारण सोसल डिस्टेन्सिङ नै हो। अब न्युयोर्क एकदमै क्राउडेड छ, यहाँ चाहिँ क्यालिफोर्निया चाहिँ अलिक डाइभर्स भएको भएर चाहिँ नबढ्न नसकेको होला जस्तो हामीलाई लाग्छ। त्यसले गर्दाखेरि पनि सुप्रल अजिताजी सँगसँगै हामीसँग यति बेला बेलायतबाट विजयाजी पनि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि कुरा गरौँ। विजयाजी सुनिराख्नु भएको छ हामीलाई? सो अहिले चाहिँ हामी जो अजिताजी हुनुहुन्छ युएसमा हुनुहुन्छ उहाँसँग हामी सम्पर्क गर्न प्रयासरत छौँ। विजयाजी चाहिँ बेलायतमा हुनुहुन्छ, बेलायतको चाहिँ उहाँ चाहिँ अब बेलायतमा कार्यरत हुनुहुन्छ, नर्सको रूपमा कार्य गरिरहनु भएको छ। उहाँ पनि कार्यक्रममा हामीसँग जोडिसक्नु भएको छ। क्यारे विजयजी, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, नमस्कार सबैजनालाई। नमस्कार, धन्यवाद। तपाईँ चाहिँ अब बेलायतको एनएचएसमा सेवारत हुनुहुन्छ, अहिले कार्यरत हुनुहुन्छ। सो अहिले के गरिराख्नु भएको छ तपाईँ आजको दिनमा चाहिँ? आजको दिनमा चाहिँ के भने मेरो अब 2 हप्ता अगाडि चाहिँ मेरो जिपीबाट मेसेज आएर काममा नजाऊ भनेर भनेको छ, किनभने मेरो अब एउटा हेल्थ कन्डिसन छ। त्यसले गर्दा चाहिँ म अलि हाई रिस्कमा पर्छु भनेको भएर म अहिले 2 हप्ता भयो, 2 हप्तादेखि घरमै बसिरहेको छु।
विजयजी सँगसँगै हामीले अजिताजीबाट पनि अमेरिकामा रहेको कोरोनाको सङ्क्रमणको अवस्था, त्यहाँ रहेका नेपालीहरूमा परेको प्रभावको विषयमा पनि केही जानकारीहरू हासिल गरेका थियौँ। त्यहाँ पनि जस्तै बेलायतमा यो कोरोनाको सङ्क्रमणको दरको अवस्था कस्तो छ, त्यहाँको अलिकति अस्पतालहरूको परिदृश्य तपाईँ घरमै भएर पनि त्यहाँका तपाईँसँग आस्थामा भएका सूचनाहरूको आधारमा त्यहाँको अहिलेको परिवेश कस्तो छ? अब अहिलेको परिवेशमा चाहिँ अब डर भन्ने कुरा चाहिँ के भने, अब यो डराउनु पर्छ होइन। डराउँदाखेरि पनि हामीले अब के सम्झिनुपर्छ भने, जुन चाहिँ हाम्रो गभर्मेन्टले सरकारले चाहिँ हामीलाई जुन कुराहरू फलो गर भनेर भनेको छ त्यो कुरा फलो गरेर चाहिँ हामी बस्नुपर्छ। अब डराउने अब कस्तो भने, अब अलिकति हामीमा डर भएन भने चाहिँ अब हामीले त्यो के अरे सरकारले भनेको नियमहरू चाहिँ अब हामीले फलो नगर्ने हुनसक्छ होइन। अब त्यति धेरै अब हामीले चाहिँ जति सरकारले तिमीलाई यो गर त्यो नगर भनेको छ त्यो रुलहरू चाहिँ हामीले अब फलो गरेर बस्यौँ भने चाहिँ डराउनु पर्दैन होइन। अब डर हुनुको साथसाथै अब हामीले आफूले गभर्मेन्टले राखेको नियमहरू, गभर्मेन्टले तपाईँलाई जे गर भन्नुभएको छ त्यो तपाईँहरूले फलो गरेर हामीहरू घरमै बस्यौँ। बाहिर जाने मान्छेले पनि, अब बाहिर काममा जानै पर्ने मान्छेहरूले पनि त्यही अनुसारको चाहिँ सुरक्षा होइन, त्यो अनुसारको ह्यान्ड वासिङहरू हामीले अपनायो भने चाहिँ अब यसबाट हामी बस्न सक्छौँ। विजयजी, तपाईँसँगै यति बेला हामीसँग अमेरिकाबाट अजिताजी पनि प्रत्यक्ष सम्पर्कमै हुनुहुन्छ। अजिताजी, अहिले नेपालमा लकडाउनको अवस्था छ, अमेरिकामा चाहिँ खासै अलिकति सावधानी अपनाउनका लागि चाहिँ सहरहरू होइन, अस्पतालहरूको त्यो परिवेश त्यहाँले भनिसक्नु भएको छ। लकडाउन यो प्रिकसन लागि चाहिँ गभर्मेन्ट तहबाट, सरकारी तहबाट के कस्ता प्रयत्नहरू भइरहेका छन्? अब यो लकडाउनको भन्नाले अब नेपालमा जस्तो पुरै त्यो स्ट्रिक्टली लकडाउन चाहिँ भएको छैन। यहाँ चाहिँ नन एसेन्सियल बिजनेसहरू चाहिँ क्लोज गर्न नै गरेको छ। स्टेट अनुसार चाहिँ फरक छ होइन। अब क्यालिफोर्नियामा चाहिँ अरूको मैले हिजो मात्र अरू स्टेटमा चाहिँ कुनै लाइक सम स्टेटमा चाहिँ खोल्यो भन्ने सुनेको थिएँ, तर क्यालिफोर्नियामा चाहिँ अझैसम्म चाहिँ स्टे होम अर्डर नै छ होइन। तर ग्रोसरीहरू अनि यस्तो एसेन्सियल बिजनेसहरू चाहिँ ओपन नै छ, रेस्टुरेन्टहरू चाहिँ ओपन छ। रेस्टुरेन्ट पनि टेक अवे त्यस्तो खालको छ, डाइनिङ छैन। हजुर, विजयजीको पनि अनुभव सुनौ होइन सुप्रल? विजयजी, अब विशेष त अब अहिलेको कुरा गर्ने हो भने चाहिँ बेलायतमा चाहिँ मृत्यु हुने नेपालीहरूको सङ्ख्या चाहिँ आजको दिनमा 18 पुगिसकेको छ। त्यहाँ चाहिँ अब नेपाली समुदायको चाहिँ मानसिकता कस्तो पाउनु भएको छ तपाईँ आफैले? अब म बसेको ठाउँमा अब म चाहिँ अहिले दुई हप्तादेखि घरबाट बाहिर निस्केको छैन। त्यही पनि अब म साथीभाइहरूसँग कुरा गर्दाखेरि चाहिँ अब सबैमा डर छ, त्रास छ होइन। सबैजना चाहिँ ओहो अब यो अब विशेष गरी हामी चाहिँ अब आफ्नो परिवारबाट टाढा बसेका छौँ होइन। अब भोलिको दिनमा के हुने हो, अब हामी आफ्नो परिवार, अरू बाँकी परिवारहरूसँग पनि हाम्रो भेटघाट हुने हो कि नहुने हो कि भन्ने अब त्यस्तो खालको डर त्रास चाहिँ नेपालीहरूमा छ होइन। अनि त्यही पनि अब हामीहरू चाहिँ एकले अर्कालाई अब भनौँ न, अब यहाँ अब एउटा साथीको घरबाट मेरो घर आउन 3 मिनट लाग्छ भने पनि अहिलेको अवस्थामा चाहिँ हामीले एउटा ग्रुप बनाएको छौँ होइन। अनि ग्रुप बनाएर चाहिँ प्रत्येक दिन बिहान बेलुका कतिखेर हामी सबैलाई टाइम मिल्छ हामी चाहिँ एक अर्कालाई चाहिँ सपोर्ट गर्ने गरिरहेको छौँ। अनि आफूलाई लागेको चिन्ताहरू अब आफूलाई नै हुन्छ नि, डरले गर्दाखेरि अब के गर्ने यस्तो भयो भने चाहिँ हामी सबैले एक अर्कालाई चाहिँ सपोर्ट गरिरहेका छौँ होइन। अब मैले आफ्नो कम्युनिटीमा हामी यहाँ भएको मेरो ठाउँमा भएको नेपाली दिदीबहिनी दाजुभाइहरू सबैहरूसँग चाहिँ अब बुझेअनुसार चाहिँ डर त्रास छ। किनभने अब कसैलाई पनि थाहा छैन के हुन्छ भनेर होइन। अब यसको ट्रिटमेन्ट छैन, अब यो देश कहिले खुल्ने थाहा छैन, त्यसमा पनि अब इन्टरनेसनल फ्लाइट कहिले खुल्ने थाहा छैन। अब घरमा चाहिँ आफ्नो बुवा आमाहरू, वृद्ध बुवा आमाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई केही भयो भने पनि अब जान आउनलाई अब अहिले त सम्भवै छैन। त्यसले गर्दाखेरि डर त्रासको वातावरण चाहिँ छ अहिले। अजिताजीलाई म फेरि फर्केँ अजिताजी कहाँ। अब अहिले चाहिँ विशेष त अमेरिकामा चाहिँ यो लकडाउन विरुद्ध चाहिँ विभिन्न अमेरिकी स्टेटहरूमा चाहिँ अहिले प्रदर्शनहरू भइरहेको छ। तपाईँ आफै फ्रन्टलाइन हेल्थ केयर वर्कर भएकोले चाहिँ यस्तो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो देख्दाखेरि चाहिँ एकदमै स्टुपिड जस्तै लाग्छ, स्टुपिड एक्ट जस्तै लाग्छ होइन, दुःख लाग्छ। किनभने हामी अब एभ्रिडे स्ट्रगल गरिराखेको छौँ यो नम्बर नबढोस् भनेर हामीले होइन अब ट्रिटमेन्ट अब देखिराखेको छौँ नि त। उहाँहरूले चाहिँ त्यसरी प्रोटेस्ट गरेको देख्दाखेरि चाहिँ अचम्म लाग्छ। यो चाहिँ खास मेन चाहिँ यसको प्रिभेन्सन भनेको त सोसल डिस्टेन्सिङ नै हो नि। अझ उहाँहरूले चाहिँ मास्क पनि लगाउँदिन भनेर, मास्क पनि हाम्रो लाइक माई बडी माई चोइस भनेर त्यसरी नाराहरू निकालेर प्रोटेस्ट गर्दाखेरि चाहिँ अचम्मै लाग्छ। त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। अजिताजी र विजयजी दुवैजना यहाँहरू स्वास्थ्य कर्मी हुनुहुन्छ। खास गरी विकसित मुलुकहरूमा पनि कोरोना विरुद्धका औषधिहरू अहिलेसम्म त्यस्ता खालका केही त्यस्तो भेटिएको छैन। अलिकति उपचार पद्धति बारेमा नै जानकारी लिउँ न। जस्तै विजयजी, बेलायतमा चाहिँ खास यो कोरोनाबाट सङ्क्रमित भएकाहरूलाई उपचार पद्धति चाहिँ कस्ता प्रक्रियाबाट अगाडि बढाइएको छ? अब अहिले त म चाहिँ अब के अरे आइटीमा मैले काम गरेको छैन होइन। म अब काममा जाँदा पनि मलाई चाहिँ त्यो एरियाबाट मलाई टाढै राखिएको थियो। त्यही भएर अब एक्ज्याक्टली त्यहाँ के गरिरहेछ उनीहरूले भन्ने कुरा चाहिँ म अहिले त्यति भन्न सक्दिनँ होला। तर पनि अब मैले जुन मिडियाहरूबाट साथीभाइहरूबाट बुझेअनुसार चाहिँ अब फर्स्टमा चाहिँ अब सङ्क्रमण छ भन्ने थाहा भएपछि त अब हामीले सेल्फ आइसोलेसन गर्नुपर्छ होइन। सेल्फ आइसोलेसन गर्ने अब हामी नेपालीहरूले चाहिँ अब बाफ लिउँ, तातो पानी खाउँ, तातो कुराहरू खाउँ, अनि के अरे अब आफ्नो घरेलु उपायहरू पनि गरिरहनु भएको छ भन्ने मैले सुनेको छु होइन कति फेसबुकहरूमा। अनि अब हस्पिटल गइसकेपछि चाहिँ अब सास फेर्न गाह्रो हुन्छ। सास फेर्न गाह्रो भएपछि अब उनीहरूले अक्सिजनहरू दिने होइन। अनि अब त्यही अनुसारको जुन सिम्टम छ त्यही अनुसार उनीहरूले ट्रिटमेन्ट गरिरहेछ भन्ने चाहिँ मैले साथीहरूबाट सुनेको छु। तर मलाई एक्ज्याक्टली अब आइटियूभित्र उनीहरूले कुन प्रकारको ड्रगहरू चलाइरहेछ अथवा के गरिरहेछ, अनि अब धेरै नै सास फेर्न सकेन उसको कुनै पनि सङ्क्रमित व्यक्तिले भने चाहिँ अब उनीहरूलाई भेन्टिलेटरमा राखेर होइन त्यो मेसिनमा चाहिँ जसले चाहिँ मानिसलाई सास भनौँ न सास फेर्नको लागि सहयोग गर्छ त्यस्तो मेसिनमा राखेर, अनि अब ज्वरो आएको छ, हाई टेम्परेचर हुन्छ भन्ने हामी सबैले सुनेका छौँ। त्यसको लागि अब त्यही ज्वरो कम गर्नको लागि सिटामोलहरू होइन, अनि अब खोकीको लागि पनि उनीहरूले केही त्यस्तो खोकीको औषधिहरू दिइरहेको छ होला। अब इन्फेक्सनहरू डेभलप भएर अब कुन कुन अर्गानहरूमा एफेक्ट गरेको छ त्यही अनुसार अजिताजीको पनि अलिकति अनुभव सुनाउ न। उता अमेरिकामा चाहिँ यस्ता सङ्क्रमितहरूको उपचारको अभ्यास कस्तो पाउनु भएको छ यहाँले अजिताजी? हजुर, अब यहाँ चाहिँ अब एफडिए एप्रुभ भएको त छैन होइन यसको लागि चाहिँ। तर हाम्रो हस्पिटलमा चाहिँ कोरोना पोजिटिभ लागेको बिरामीहरूलाई चाहिँ एउटा एन्टी मलेरियल ड्रग प्लाकिनल भन्ने हुन्छ त्यो र अनि एजिथ्रोमाइसिन एन्टिबायोटिक दुईटा चाहिँ स्टार्ट गर्छ होइन वान्स दे गेट एडमिटेड इन द हस्पिटल। अनि त्यसपछि चाहिँ त्यसको रेस्पोन्स चाहिँ मैले जुन मेरो अनुभव अनुसार यो चाहिँ अझ स्टिल ट्रायल फेजमै छ। मैले अनुभव गरे अनुसार जुन फर्स्टमा यो स्टार्टिङ फेजमा यो जुन कोरोना भाइरस लागेको केसहरू देखेको थिएँ होइन, लाइक सास फेर्न गाह्रो भएर आइसियूमा ट्रान्सफर गरिसक्नु पर्थ्यो लाइक विथिन फ्यु डेज, त्यस्तो डरलाग्दो थियो। तर अहिले चाहिँ हामीले डिस्चार्ज पनि गरेको छौँ बिरामीहरूलाई। भनेको चाहिँ अब यो थाहा छैन, यो त स्टडी हुन बाँकी नै छ, रिसर्चहरू हुन बाँकी नै छ। तर नम्बर बढे पनि यसको रेस्पोन्स चाहिँ पोजिटिभ नै आएको छ कि जस्तो लाग्छ मलाई। यो जुन एन्टी मलेरियल ड्रग्स र एन्टिबायोटिक दिएको छ प्लाकिनल र एजिथ्रोमाइसिन भन्ने दुईटा ड्रग्स चाहिँ हाम्रो हस्पिटल नभएर एलएको अरू हस्पिटल, मेरो साथीहरू 2-3जना छन् अरू हस्पिटलमा काम गर्ने, उहाँहरूसँग बुझ्दाखेरि पनि यो ट्रायल ट्रिटमेन्ट चाहिँ दिइराखेको रहेछ। यसले चाहिँ राम्रो रेस्पोन्स दिइराखेको जस्तो लाग्यो। अस्ति मात्र मैले एउटा बिरामी चाहिँ निको भएर होइन पोजिटिभ भएको केसलाई चाहिँ डिस्चार्ज गरेको थिएँ। अजिताजी र विजयजी दुवैजनालाई धेरै धेरै धन्यवाद, जसले अमेरिका र बेलायतमा स्वास्थ्य सेवामा काम गरिरहेको अनुभव र त्यहाँ रहेका नेपालीहरूको अवस्थामा हामीलाई जानकारी गराउनु भएको थियो। खास गरी सुप्रल, उहाँहरू दुईजना व्यक्ति हामीले प्रतिनिधि उदाहरणको रूपमा जसरी लियौँ नि दुईजना, अमेरिकामा पनि धेरै नेपालीहरू सङ्क्रमित रहेको अवस्था, करिब 700को हाराहारीमा नेपालीहरू सङ्क्रमण भएको, बेलायतमा पनि करिब 200 र अझ त्यहाँ त मृत्युको दर चाहिँ 18 जना नेपालीहरूले मृत्युवरण गरिसकेको हुनाले पनि दुईजना त्यो पनि स्वास्थ्य सेवा क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूबाट हामीले जुन एउटा अनुभवको कुरा
फ्रन्टलाइन यो वर्कर हामीलाई धेरै ठुलो जानकारीको रूपमा पनि हामीले लिन सक्छौँ। उहाँहरू चाहिँ अब 2 जना प्रतिनिधि पात्र मात्र हुनुभयो। अब यस्तै गरी नेपालमा पनि फ्रन्टलाइनमा काम गरिराख्नु भएको छ। उहाँहरू त विशेष त कोरोनाकै क्षेत्रमा काम गरिराख्नु भएको छ। अहिले चाहिँ उहाँहरूको अनुभव चाहिँ हाम्रो लागि चाहिँ निकै नै भ्यालुएबल हुन जान्छ। अहिले भने चाहिँ अब कार्यक्रममा अब छोटो एउटा व्यापारिक विश्राम लिने बेला आएको छ। कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुराकानी गर्दैछौँ कोरोनालाई परास्त गरेर घर फर्किनुभएका जोहरू हुनुहुन्छ उहाँहरूसँग हामी कुरा गर्न गइरहेका छौँ। अब कार्यक्रममा उहाँहरूको लागि तपाईँहरूका केही प्रश्न छन् भने फेसबुकमा कान्तिपुर टिभी एचडीमा सेयर गरिएको लाइभ भिडियोमा कमेन्टमा तपाईँका प्रश्नहरू राख्न सक्नुहुन्छ। ट्विटरमा @KTVमा पनि तपाईँले आफ्ना प्रश्नहरू उहाँहरूको लागि राख्न सक्नुहुन्छ। कार्यक्रम क्वारेन्टाइनमा हामी यो ब्रेकपछि पुनः फर्किनेछौँ। पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू अहिले कार्यक्रम क्वारेन्टाइन हेरिरहनु भएको छ र आज हामी कुराकानी गरिरहेका छौँ कोरोना भाइरस सङ्क्रमितहरूको अवस्था र कोरोना भाइरसबाट उपचारपछि निको भएर घर फर्कनुभएका उहाँहरूको अनुभव र उपचार पद्धतिको विषयमा र सँगसँगै उपचारमा संलग्न रहनुभएका चिकित्सक र नर्सहरूको अवस्था र भोगाइका विषयमा पनि आज हामी कुराकानी गरिरहेका छौँ। सुप्रल, यो विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ खास गरी संसारभरि होइन कोरोनाको एउटा सङ्क्रमण त्यो खालको अनुभव यो एकजना व्यक्तिले जसले अनुभव गरेको छ अरूको लागि पनि त्यो चाहिँ अलिकति उदाहरणीय अलिकति मार्ग प्रशस्त हुन्छ जस्तो लाग्छ। अहिलेको समयमा त महत्त्वपूर्ण पनि हुन्छ। अब यही क्रममा चाहिँ नेपालमा नै कोरोनालाई चाहिँ परास्त गरेर घर फर्किनुभएका निको भएर घर फर्किनुभएका चाहिँ एकजना प्रतिनिधि पात्र राजजी चाहिँ हामीसँग टेलिफोन लाइन मार्फत जोडिनु भएको छ। राजजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। हजुर नमस्ते। सो राजजी, अब तपाईँ भर्खर कोरोनालाई जितेर निको भएर घर जानुभएको छ। अहिलेको अवस्थामा चाहिँ के गर्दै हुनुहुन्छ? अहिले के नै अब 7 दिनसम्म मलाई चाहिँ अहिले अलग्गै बस्न भनेको छन्। त्यही अब नेपालमा गरेर अब यतातिर नै आफ्नो रुममा बसेको छु। डाक्टरहरूले चाहिँ के सल्लाह सुझाव दिनुभएको छ अरू? अहिले त्यही अब राम्रोसँग अब घरमा जाएर जस्तो यतातिर राख्नु भएको छ त्यतातिर पनि अब जाएर त्यस्तै रहनु अनि चाहिँ घरमा पनि अब त्यस्तै भन्नु अनि जो आफ्नो गाउँको मान्छे छन् तिनलाई पनि त्यस्तै भन्नु कि राम्रोसँग बस्नु राम्रोसँग अलग अलग बस्नु भनेर त्यो भने। राजजी, तपाईँ केही दिनको उपचारपछि घर फर्कनु भएको छ। अहिले चाहिँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? एकदमै राम्रो छ। अब पहिले पनि मलाई त्यस्तो अब लक्षणहरू केही थिएन, अहिले पनि केही देखिएको छैन। अब राम्रै छ भनौँ अहिलेसम्म त। सुरुमा जसरी कोरोना सङ्क्रमित भयो भन्ने तपाईँलाई कसरी थाहा भयो? अस्पताल कसरी पुग्नुभयो? त्यो परीक्षणको प्रक्रियासम्म पुग्न चाहिँ के प्रक्रियाबाट तपाईँ त्यो अस्पतालको परीक्षणसम्म पुग्नुभयो? कस्तो भने त्यो क्वारेन्टाइनमा मलाई चाहिँ त्यहाँ पर्तापुरमा राखेको थियो। अब पर्तापुरमा राख्दा अब 11 दिनसम्म बस्दा अब त्यहाँ पनि भनेको थिएन कि अब त्यो हाम्रो अब 3 दिन पहिला 11 दिनभन्दा 3 दिन पहिला नै टेस्ट लगेको थियो। टेस्ट लाग्दा चाहिँ अनि पछितिर अब 11 तारिक मलाई भनियो कि अब मतलब 11 तारिक भन्छु र त्यो 22 तारिक त्यो 22 तारिक भनियो कि अब यस्तो तिम्रो रिपोर्ट आएछ। रिपोर्ट पनि आएन भने कि अब तिम्रो त्यो टेस्ट राम्रोसँग टेस्ट भएन अनि हजुरले जाएर चाहिँ अब त्यहाँ धनगढीमा जाएर चेकअप गराउनु पर्नेको दुबारा भनेर अनि मलाई चाहिँ त्यहाँ धनगढी भेजेको थियो। त्यहाँ धनगढी जाँदा अनि त्यो पछितिर अनि त्यहाँ नर्सहरू आउनुभयो। नर्स आएर अनि नाम लेखेर लग्नुभयो अनि लेखिन् अनि पछितिर मैले सोधेँ अनि के कस्तो कति बेला चेक हुने हो र मेरो भन्दाखेरि अहिले कहाँ चेक हुन्छ र हजुरहरूलाई 14 दिन यतातिर राख्ने हो भन्नुभयो। यस्तै सोद्धा अनि मैले अनि त्यहाँ डाक्टर साहबलाई पनि सोधेको थिएँ यस्तो यस्तो भन्दा लाग्छन् के कस्तो हो त भन्ने। सर भन्दाखेरि खै अब के कस्तो त्यो हामीले पनि अहिलेसम्म बुझेको छैनौँ, त्यही पनि जे भन्छन् त्यही गर भन्दाखेरि त्यति बेला लाग्यो कि मलाई सायद अब पोजिटिभ नै होला त्यसैले भनिरहेको होला निहरू भन्दा त्यति बेला लाग्थ्यो। अनि पछितिर एक दिनपछि अनि आफै थाहा पाइयो कि अब पोजिटिभ नै रहेछ भनेर। काठमाडौँ बाहिर चाहिँ परीक्षणको कुराहरू अलिकति समय लाग्ने यहाँले उल्लेख पनि गर्नुभयो। अस्पताल बसाइको अनुभव चाहिँ अस्पताल तपाईँ बस्दाखेरिका अनुभवहरू केही सुनाउन मिल्ने जति हामीसँग केही अनुभवहरू बाँडिदिनुहोस् न। अस्पताल बस्दा तपाईँलाई उपचारमा संलग्न रहेका चिकित्सकहरूको व्यवहारदेखि तपाईँलाई औषधिहरू दिने त्यस्ता केही अनुभवहरू सुनाउन मिल्छ? अहिले अस्पतालमा बस्दा पनि कस्तो भने एकदम डाक्टरहरूले पनि अब टाइममा फोन गरिदिन्थे अनि दुईचोटि अझ जग्गै जोशी हामीले भेट्न पनि आएको थियो। राम्रोसँग राम्रै थियो, राम्रो व्यवहार पनि डाक्टरहरूले राम्रो गर्नुभयो अनि नर्सले पनि राम्रै गरेको थियो। अब खाना पनि टाइममा दिएको थियो। अब चेकअप पनि अब टाइममा गरिरहन्थे। अब के कस्तो छ भनेर भाइ दही खाऊ भनेर यताउता फोन गरिरहन्थे। राम्रै गरेको थियो व्यवहारहरू त। यही क्रममा चाहिँ राजजी हामीले भर्खर फेसबुकमा चाहिँ लोकनाथ बन्जाराजीले कमेन्ट गर्नुभएको छ। प्रश्न राख्नुहुन्छ जब तपाईँ चाहिँ आइसोलेसनमा उपचारको क्रममा हुँदा चाहिँ स्वास्थ्य कर्मीहरूले कस्तो व्यवहार गर्नुभयो र खानपिनको व्यवस्था कस्तो गरिएको थियो भनेर चाहिँ उहाँले एउटा जिज्ञासा राख्नुभएको छ। व्यवहारहरू चाहिँ अब नर्सहरूले त राम्रै गरेको थियो होइन। अब डाक्टर साहबले पनि अब एकदमै राम्रो गर्नुभएको थियो। व्यवहारहरू भने चाहिँ अब नजिक चाहिँ आएर अब गलाइ मिल्नु भन्ने चाहिँ व्यवहार होइन। अब त्यो पनि अब कोरोनाको जस्तो कुरा हो अनि त्यहाँ दूरै नै हुन्छन्
अनि त अब त्यो टाढाबाट खानाहरू त टाढाबाट दिन्थ्यो दिन त व्यवहारहरू चाहिँ अब त्यस्तो कुरा गर्ने यताउता गर्ने चाहिँ राम्रै थियो। अनि खानपिनको विषयमा चाहिँ आइसोलेसनमा बस्दाखेरि चाहिँ विशेष केही खानुभयो कि? नै विशेष भन्दा पनि त्यस्तो केही थिएन। अब त्यो गोलीहरू पनि दिएको थियो स्वास्थ्यको लागि, अब केही ग्यास्ट्रिकहरूको केही एलर्जीको थियो, केही थियो, जस्तो जरुरत आउँछ त्यस्तै गोली आउँथ्यो। तपाईँ आफैलाई चाहिँ अब यो कोरोना सङ्क्रमित भएको थाहा हुँदा चाहिँ आफूलाई चाहिँ कस्तो महसुस भयो तपाईँलाई चाहिँ? अब त्यति बेला चाहिँ अब त्यस्तो नर्सहरूले अब चाहिँ 14 दिन अझै बस्नुपर्छ भन्दा त्यति बेला चाहिँ एकदमै डर लाग्थ्यो मलाई कि के हुने हो कस्तो हुने हो, मलाई नभनेर यतातिर भेज्यो यिनीहरूले भनेर चाहिँ एकदमै डर लाग्थ्यो। अनि पछितिर ती हाम्रो त्यहीँ कोही धनगढीको एउटा दिदी हुनुहुन्थ्यो अनि महेन्द्रनगरको एउटा दाइ हुनुहुन्थ्यो, यिनीहरूलाई पनि अब त्यस्तै भनेर लिएर आएर छन्। अनि के कस्तो हजुरहरूलाई दिदी भने अनि तिनीहरूले पनि यस्तो यस्तो हो हामीलाई पनि त्यस्तै चेकअप गर्न ल्याएर आउने भनेको छन्। अब खै अब यिनीहरूले पोजिटिभै नै आउला राख्या होला भनेको थियो। अनि दोस्रो दिन तिनीहरूको रिपोर्ट आउँदा चाहिँ त मलाई पनि त्यस्तै पोजिटिभै नै आउला भनेर मैले सोचेर अनि बसेको थिएँ। मलाई त भनेको थिएन कि मतलब पोजिटिभ तिम्रो पोजिटिभ छ भनेर, भनेको छैन। राजी, यहाँलाई हामीले यो प्रश्न किन सोधिरहेका छौँ भने अरू नेपालीहरू पनि सतर्क रहनको लागि यहाँले सुरुवातमा चाहिँ जसरी सङ्क्रमण भयो वा कसरी चाहिँ यहाँलाई सङ्क्रमित भयो जस्तो लाग्छ यहाँलाई सुरुवातमा चाहिँ? पहिले चाहिँ अब कस्तो भने चाहिँ त्यहाँ आउँदाखेरि म मुम्बईबाट आउँदाखेरि त्यहाँ आफ्नो गौरीफन्डा बस्नु त्यहाँ त्यो दङ्गामा परेको थिएँ नाकामा। हजुर, गौरीफन्डा नाकामा चाहिँ त्यहाँ दङ्गामा परेको थिएँ। सायद त्यताबाट अब भयो भने चाहिँ त्यताबाट हुनसक्छ मलाई। अर्को चाहिँ जस्तै कोरोना भाइरस सङ्क्रमित भइसकेपछि चाहिँ अब यो सर्ने एउटा व्यक्तिबाट अर्कोबाट सर्ने रोग भएको हुनाले अब अरूलाई पनि सर्छ कि भन्ने खालको एउटा समाजमा पनि एउटा खालको त्यस्तो खालको त्रास पनि रहन्छ। यहाँलाई त्यो कोरोना भाइरस सङ्क्रमित भइसकेपछि जस्तै समाजको कुरा, परिवारको कुरा, आफन्तको कुराहरू यहाँलाई त्यस्तो केही सुझाव, त्यस्तो जानकारी वा त्यस्तो खालको फोन मेसेज सन्देश के आयो सर्यो भने थाहा भइसकेपछि चाहिँ परिवारका आफन्तका साथीभाइको तर्फबाट? अब साथीहरूले पनि फोन गरेको थियो त्यस्तो के हुन्न, अब तँलाई भएको भयो चाहिँ अब मसँगै पनि अब क्वारेन्टाइनमा अब 40-43 जना थियौँ बसेको क्वारेन्टाइनमा। त्यसले अब सँगै बस्ने थियौँ। अब त्यस्तै अब साथीहरू भएपछि त घुलमिल भइहाल्छ भनौँ, त्यस्तो घुलमिल थियौँ। कोरोना मलाई भएको भयो त सायद अब त्यहाँमा पनि अब तिनीहरूलाई पनि सर्ने थियो। तिनीहरू चाहिँ अब पहिले नै नेगेटिभ भएर निक्लिसकेका थिए। त्यस्तो भयो हो भए त अब तिनीहरूलाई पनि सर्ने थियो। अब साथीहरूले पनि फोन गरेर भन्दा के टेन्सन लिनु हुन, तँलाई भएको भयो चाहिँ अहिलेसम्म के लक्षण देख्नु पर्ने कुरा वाला तँलाई त्यस्तो केही छैन, टेन्सन नलिनु एकदमै, अनि एकदम जस्तो छ त्यस्तै आउँछस्। अहिले घर फर्किसकेपछि चाहिँ अहिले कस्तो अवस्था छ? घरमा सबै परिवारहरूसँग सँगै हुनुहुन्छ कि छुट्टै बस्नु भएको छ कि? चिकित्सकहरूले के सुझाव दिएर घर पठाउनु भएको छ यहाँलाई? अहिले चाहिँ अब तिनीहरूले भन्नुभएको छ कि अब हजुरले अब जस्तो यहाँ नियम पालना गर्नुभएको छ अब त्यहाँ पनि जाएर त्यस्तै नियम पालना गरिदिनु अनि 7 दिनसम्म अब अलगै बस्नु भनेर भन्नुभएको छ। अब त्यही नियम पालना पुरा गरिरहेको छु। अब 7 दिनसम्म अलगै बस्नु भनेर यहाँ अलग रुम बनाएर राम्रोसित म बसेछु। अनि निको भएको जब खबर पाउनुभयो त्यो बेला चाहिँ कस्तो लाग्यो तपाईँलाई? निको भएको त्यो नेगेटिभ रिपोर्ट आयो भन्दा त एकदमै खुसी लाग्थ्यो कि म अब एकदम भन्दा पनि एकदम धेरै खुसी कि अब मैले त अब त्यो एकचोटि त आफै छोडिदिएको थिएँ कि म सायद मम्मी बुवालाई दुबारा भेट्न पाउँछु कि पाउन्न भनेर। एकचोटि जाँदा त यस्तो लाग्थ्यो कि मलाई मम्मी बुवाको दुबारा म हेर्न पाउँछु कि पाउन्न, त्यो मनमा अर्को गिल्टी फिल भएको थियो। अनि अहिले त्यो रिपोर्ट सुन्दा चाहिँ म जति पहिला त्यो दुःखी भएको थियो त्योभन्दा 10 गुणा खुसी भएको थियो। अन्त्यमा चाहिँ अब जाँदा जाँदै चाहिँ अहिले जो कोरोना विरुद्ध लडिरहनु भएको छ, जो चाहिँ अहिले बिरामी हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ आफै निको भएर घर पुगिसक्नु भएको छ, उहाँहरूको लागि के विशेष सन्देश राख्न चाहनुहुन्छ? त्यो कस्तो भने चाहिँ जो आफ्नो यो मनहरू भने चाहिँ भावनाहरू एकदम आफ्नो मन हिम्मतलाई एकदम बलियो बनाएर राख्नु पर्दो रहेछ। अनि खानामा भने चाहिँ अब जस्तै डक्टरहरूले अब हामीलाई भन्नुभएको थियो अब जस्तो झोल पदार्थहरू अनि जस्तो जस्तो अनि खट्टा चिजहरू खायो भने चाहिँ जल्दी जल्दी ठिक हुन जान्छ मान्छे। आफ्नो सबभन्दा ठुलो कुरो भने चाहिँ आफ्नो हिम्मत हार्नु हुँदो रहेछ मान्छेले। हस् राजी, तपाईँले आफ्नो अनुभव सुनाइदिनु भयो। थप स्वास्थ्य लाभको कामना पनि गर्छौँ। आराम रहनुहोला है त। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। सुप्रल, उहाँले जसरी आफूलाई एउटा आत्मबलको कुरा र अलिकति साथीहरू सबैले एउटा ढाडस एउटा हौसला दिएको पनि अनुभव सुनाउनु भयो होइन। यस्तोमा चाहिँ अलिकति त्रसित भयो भने झनै कमजोर बनाउने भन्ने त यो सर्वव्यापी मान्यता नै भयो। मानसिकता पनि राम्रो हुनु पर्यो रोगसँग लड्ने बेलामा चाहिँ। यही क्रममा चाहिँ अब हामी चाहिँ एकजना विदेशमा रहनुभएका एनआरएन उहाँसँग पनि कुरा गर्न गइरहेका छौँ। तर त्योभन्दा अगाडि चाहिँ केही तथ्याङ्कहरू हामीले पाएका छौँ। हामीले कार्यक्रमको सुरुमा पनि राख्यौँ। त्यो तथ्याङ्क चाहिँ हामी दर्शकहरूलाई एकपटक देखाउन त। सुप्रल,
अहिले चाहिँ जस्तै नेपालीहरू त संसार विश्वको सबै कुनाहरूमा पुगेको छन् भनेर हामीले भनिरहेका छौँ होइन। यही सन्दर्भमा चाहिँ करिब 1147 जना नेपालीहरू चाहिँ करिब 22वटा मुलुकमा रहेका नेपालीहरूमध्ये 1147 जनालाई कोरोनाबाट सङ्क्रमित भएको छ र तथ्याङ्क अनुसार चाहिँ करिब 200 जना चाहिँ युकेमा रहेका नेपालीहरूलाई कोरोना भाइरसको सङ्क्रमण भएको छ भने त्यहाँ 18 जना मान्छेले चाहिँ मृत्युवरण पनि गरिसकेका छन्। 18 जनाको निधन भएको छ नेपालीहरूबाट। अमेरिकाको कुरा गर्दाखेरि चाहिँ 700वटा अहिले पोजिटिभ केस देखिएको छ भने चाहिँ त्यहाँ मृत्युको सङ्ख्या चाहिँ 8 भएको छ। अरू देशहरूमा चाहिँ अब त्यहाँ चाहिँ अब कतिजना निको हुनुभयो भनेर चाहिँ तथ्याङ्क हामीलाई प्राप्त छैन। यो तथ्याङ्क चाहिँ हामीले NRNA को वेबसाइटबाट तान्यौँ। त्यसमा चाहिँ अब अरू देशहरूको स्थिति हेर्दाखेरि चाहिँ युके र USA मा चाहिँ सबैभन्दा बढी। युएमा चाहिँ धेरै श्रमिक नेपालीहरू हुनुहुन्छ। त्यहाँ चाहिँ 71 जनामा कोरोना भाइरस सङ्क्रमण भएको छ भने 2 जना चाहिँ निको भएर घर फर्किसक्नु भएको छ। 2 जनाले त्यहाँ मृत्युवरण पनि गर्नुभएको छ। आयरल्यान्डमा 22 जना नेपालीहरूमा सङ्क्रमण भएको छ। त्यहाँ 1 जना नेपालीको मृत्यु भएको छ। यो दर्शकहरूले आफै यो डेटा हेर्न चाहनुहुनेछ चाहिँ covid19.nrna.org.org.np म एकचोटि फेरि भेरिफाई गरौँ ल, दर्शकहरूलाई फेरि भनौँ ल। अहिले चाहिँ हामीसँग हुनुहुन्छ विजय गेवालीजी। उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, NRN हुनुहुन्छ। उहाँसँग हामी जोड्यौँ। उहाँ चाहिँ अहिले ओभरसिज नेपाली युनिटी फोरमको केन्द्रीय सदस्य हुनुहुन्छ, अर्थात् प्रवासी नेपाली एकता फोरमको चाहिँ केन्द्रीय सदस्य र सहसंयोजक पनि हुनुहुन्छ। विजय गेवालीजी, उहाँको आफ्नै रुममेट चाहिँ यो COVID-19ले गर्दाखेरि चाहिँ उहाँले मृत्युवरण गर्नुभयो। के कस्तो रहेछ उहाँको अनुभव सुनौँ है त। विजयजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। अब यो कोरोना भाइरसबाट अहिले संसार नै एउटा मानव जातिका लागि नै सङ्कटको एउटा परिस्थिति बनेको छ। त्यहाँ अमेरिकामा हुनुहुन्छ होइन, यहाँले धेरै यो अन्तर्राष्ट्रिय अभ्यास अनुभवहरू पनि देख्नु भएको छ। यहाँले चाहिँ कसरी निहाल्नु भएको छ यो कोरोनाले त्यहाँ चाहिँ कसरी सफर गरिरहेको छ? जस्तै अब विश्व नै खाले पुरै आक्रान्त छ अब कोरोना भाइरसको कारणले गर्दाखेरि। अब त्यो मध्येमा अब विश्वको एक खालको आर्थिक केन्द्रमा रहेको न्युयोर्कमा चाहिँ यसको प्रभाव, यसको सङ्क्रमण उच्च जोखिम र उच्चमै रहेको छ। र अघि नै साथीले भन्नुभयो उहाँ जो मृत्युवरण गर्नुभयो, मेरो चाहिँ रुममेट नभएर हामीसँग बिल्डिङमा बस्थ्यौँ। म तेस्रो तल्ला र उहाँ चौथो तल्लामा हुनुहुन्थ्यो। त्यो सुधार्न चाहेँ मैले। उहाँ पनि नेपाली नै हुनुहुन्थ्यो कि अरू कुनै मुलुकबाट आउनुभएको थियो? उहाँ नेपाली नै हो, नेपाली नै हुनुहुन्थ्यो। अब तपाईँ नै रहनुभएको बिल्डिङमा त्यसरी अब कोरोना भाइरसको केस देखिँदाखेरि, मृत्यु नै हुँदाखेरि त्यहाँ तपाईँ लगायत त्यही बिल्डिङमा जुन निवास गरिरहनु भएको छ उहाँहरूले चाहिँ अब कस्तो लाग्यो, के त्यति बेला कस्तो महसुस भयो? जस्तै अब नजिकबाट मैले उहाँलाई अब एक खाले पहिलादेखि पनि चिनिरहेको र जुन सङ्क्रमणको अवस्थादेखि सुरुवातदेखि नै मैले नजिकबाट मैले बुझ्ने मौका पाएँ। किनकि एक खाले म आफै पनि एउटा सामाजिक संस्थासित आबद्ध थिएँ र प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई चाहिँ मैले हेरेको पनि थिएँ। अब त्यो अवस्थामा सुरुवातदेखि नै उहाँलाई एक खाले अब त्यतिखेरको अवस्थामा एक खाले मलाई पनि अब रुगाखोकी ज्वरो त्यतिखेर थियो सँगसँगै। जस्तो यहाँ रहेका अब यो टोटल बिल्डिङमा सम्भवतः हामी 25 जना जस्तो नेपालीहरू छौँ। त्यो मध्येमा जति मेरो सम्पर्कमा 25 जना हुनुहुन्थ्यो, के अरे जति मेरो सम्पर्कमा हुनुहुन्थ्यो 7-8 जना, सम्पूर्ण सबैमा त्यो खाले लक्षण देखाएको थियो। खासमा यो इनिसियल स्टेज थियो त्यतिखेर, यो सम्भवतः यो 25 दिन पहिलाको कुरा हो। त्यतिखेर चाहिँ युरोपमा चाहिँ यो टेस्टिङ प्रणाली त्यति सहज थिएन खासमा। त्यतिखेरको अवस्थामा सबैमा देखाएको थियो र उहाँमा जो पवन मल्लजी हुनुहुन्छ उहाँलाई एक खाले त्यही खालको सिम्टम्सहरू पनि सँगसँगै देखाएको थियो र एक खाले उहाँलाई चाहिँ अरू जस्तै डायबिटिजहरूको समस्या पनि रहेछ। त्यसले गर्दाखेरि उहाँलाई त्यो कन्टिन्यू नै भयो र अरू नेपालीहरू जो रहनुभयो उहाँहरूमा पनि त्यो देखिएको थियो र बिस्तारै उहाँहरूमा चाहिँ सुधार भएर अहिले निको भइसक्नु भएको छ भनौँ। त्यो सिम्टम्स, फ्लूको सिम्टम्स कुनै पनि छैन। अरू त्यही हो, अब समग्रमा भन्नुपर्दा नेपालीहरूमा पनि यो सबै बिल्डिङमा रहेका नेपालीहरू सबैमा देखाएको थियो भनौँ, सिम्टम्स देखाएको थियो। अब टेस्टेड पोजिटिभ नहुँदासम्म चाहिँ अब विजयजी त्यहाँ जस्तै एकजना व्यक्तिलाई यसरी सङ्क्रमित भएर उहाँको ज्यानै जाने अवस्था रहेपछि त्यहाँ नजिक रहेका अरू नेपालीहरूको स्वास्थ्य परीक्षणको कुरा, स्वास्थ्य अवस्था त्यहाँले अलिकति उल्लेख पनि गरिसक्नु भएको छ। अहिले चाहिँ यहाँको स्वास्थ्य र अरू परीक्षणको प्रक्रियाहरू चाहिँ के कसरी अगाडि बढे? यस्तो अघि मैले भने नेपालीहरूको अहिलेको स्थिति चाहिँ मलाई जानकारी भएसम्म अहिले ठिक छ यो बिल्डिङमा रहेका नेपालीहरूको। र
स्वास्थ्य परीक्षणको कुरामा नियोगकै सवालमा जस्तै म आफै पनि एकचोटि जान्छु नि त फाइन छु होइन फ्लू छ केही पनि सिम्टम्स केही पनि छैन त्यही पनि अब एकचोटि टेस्ट गर्न जान्छु भनेर म अस्ति एकचोटि गएँ तर विडम्बनाको कुरा म हस्पिटल गइनँ हस्पिटल जाँदाखेरि झन् तपाईँको जो सङ्क्रमणको समस्या बढी हुन सक्छ जस्तो लागेर हस्पिटल नगएर क्लिनिक गएको थिएँ क्लिनिकमा पनि तपाईँको त्यहाँनिर कुर्नुपर्ने 1.5-2 घन्टा 3 घन्टा कुर्नुपर्ने स्थिति जस्तो देखियो त्यही कारणले गर्दाखेरि अनि त्यहाँ झन् तपाईँको सङ्क्रमणको अलि उच्च जोखिम झन् सङ्क्रमण हुने सम्भावना देखेर म फर्केर आएँ नखोजेको अझै पनि नियोगकै सवालमा त्यो टेस्टिङ त्यति सहज चाहिँ भयो जस्तो मलाई त्यतिखेर पनि फिल हुन सकेन जस्तै म आफैलाई खालेले अब यदि होइन सङ्क्रमण हुन्थ्यो भने पनि अथवा नभएको मान्छे पनि त्यहाँनिर गएर टेस्टिङ गर्न जाँदाखेरि अवसर सङ्क्रमण हुने सम्भावना र लामो लाइन बस्नुपर्ने स्थिति को कारणले गर्दा फर्किनु पर्ने स्थिति भयो त्यो कारणले यसो मैले एनालाइसिस गरेँ अझै पनि नियोगमा त्यति सहजताका साथ टेस्टिङ चाहिँ छैन कि जस्तो लाग्यो खासमा अनि स्वास्थ्य सेवाको पहुँचमा चाहिँ के छोटकरीमा भनिदिनुहुन्छ त्यहाँ रहनुभएका नेपालीहरू र न्युयोर्कवासीहरूको चाहिँ त्यहाँको स्वास्थ्य सेवामा पहुँच छ कि छैन भनेर स्वास्थ्य सेवामा त अवश्य नै पहुँच छ होइन जस्तै अब 911 मा कल गर्दाखेरि जुन अब सामान्य इमर्जेन्सी कल हो त्यसमा पुलिस फायर अनि मेडिकललाई बोलाउने नम्बर त्यही नै हो युएसभरि त्यसमा कल गर्दाखेरि अवस्था 5 मिनटमा तपाईँलाई स्वास्थ्य सेवाको लागि चाहिँ आउनुहुन्छ तर चाहिँ तपाईँको सम्पूर्णलाई एउटा प्रोटोकलभित्र रहेका अब भनौँ न एउटा सामान्यतया रुगाखोकी अलिकति ज्वरो अनि अलिकति चिकित्साको लागि मात्र हस्पिटलाइज गर्ने हो कि भन्ने खालको स्थिति चाहिँ मैले फिल गरेँ किन भन्दाखेरि जो साथी हुनुहुन्थ्यो उहाँलाई त्यतिखेर सहजताका साथ लिएको हस्पिटलले एडमिट नगरेको हुनाले त्यो हो कि मलाई त्यो चाहिँ फिल छ तर पहुँचको हिसाबले कोही पनि जो यहाँ अलिकति र्युमर पनि छ भनौँ न अब कसैले खान नपाएको स्थिति होइन पुरै हस्पिटलले मेडिकल नपाएको स्थिति भन्ने हुँदै होइन एटलिस्ट अब वर्ल्डको अब खालेले अब डेमोक्रेटिक ठुलो डेमोक्रेटिक कन्ट्री अब वर्ल्डको पावर भएको कन्ट्री सुप्रिम पावरको रहेको कन्ट्रीमा त्यो चाहिँ त्यति धेरै त छैन होइन तर पनि हस्पिटलाइज अनि हस्पिटलमा एडमिट हुने केसमा चाहिँ किनकि बेडहरू लिमिटेड थियो र पहिलाको अवस्थामा अब खालेले अन्यलकै स्थिति थियो किनकि एकैचोटि आयो अब बिरामीको सङ्ख्या त्यति सङ्क्रमणको सङ्ख्या त्यति नै रह्यो होइन उच्चमै रह्यो त्यसले गर्दाखेरि सुरुको कन्टेक्समा चाहिँ त्यो रह्यो तर अहिलेको कन्टेक्समा अब प्राइभेट होटलहरूलाई पनि अहिले चाहिँ क्वारेन्टाइनको लागि युज गरिरहेको छ होइन 6000 जस्तो चाहिँ अब होमलेसहरूको लागि भनेर छुट्टै जुन अब 5 स्टार होटलहरू चाहिँ त्यसलाई चाहिँ क्वारेन्टाइनमा युज हुने होमलेसहरूको लागि युज हुने भनेर सरकारले तिनीहरूलाई चाहिँ लिइसकेको छ त्यसले गर्दाखेरि अब संयन्त्रहरू प्रयोग भएको छ त्यो पहुँचमा चाहिँ सबै नै हुनुहुन्छ स्वास्थ्य सेवाको पहुँचमा चाहिँ हुन्छ विजयजी तपाईँको अनुभवहरू तपाईँले देख्नुभएका कुराहरू हामी माझ राखिदिनु भयो हामीसँग जोडिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद सुब्रत जसरी उहाँले अमेरिकामा आफूलाई सङ्क्रमितको परीक्षण गर्नका लागि अस्पताल जाँदा खालका एउटा त्रासको सट्टा म क्लिनिक गएँ भन्नुभयो होइन त्यहाँ पनि स्वास्थ्य पहुँच अवस्थाबारे विभिन्न अवसर विकसित भनिए तापनि त्यहाँ पनि एउटा स्वास्थ्य सङ्कटकाल एउटा खालको असहज परिस्थिति चाहिँ रहेको कुरा उल्लेख गर्नुभएको छ अझ नेपाली आप्रवासीहरूको रूपमा रहेका नेपालीहरूलाई उपचार गराउन त्यति सहज त छैन यसको लागि चाहिँ आफू नै अलिकति सतर्क पनि बन्नु पर्यो र मिनिमम आफूले अपनाउनु पर्ने सावधानी कुराहरू चाहिँ अपनाउनु पर्ने देखियो जुन चाहिँ उहाँले कुरा गर्नुभयो न्युयोर्कमा चाहिँ सुरुमा एकाएक यो विपद आउँदाखेरि चाहिँ अब त्यहाँ बेडै नपुग्ने समस्या देखियो यस्तो चाहिँ अवस्था नेपालमा नआओस् भनेर चाहिँ हामीले कामना गर्नुपर्छ त्यही भएर अब अहिले जुन यो लकडाउन छ यसले अब अर्थतन्त्रमा त मार परेकै छ धेरैजनालाई अब सुब्रत यो विषयमा हामीले जसरी कुराकानी गरिरहेका छौँ होइन विश्वका विभिन्न क्षेत्रमा रहेका नेपालीहरूको अनुभव कुरा त्यहाँ सङ्क्रमणको कुरा र केही सामाजिक सञ्जालहरूमा वा यो हाम्रो फेसबुकमा हाम्रो ट्विटरमा होइन उल्लेख गरेका केही सन्दर्भहरूको कुरा पनि यसो राखौँ है एकजना अजाज शेखले लेख्नु भएको छ खास गरी यो कोरोनाकै सङ्क्रमणको अवस्था नेपालले गरेको प्रयत्नको विषयमा चाहिँ उहाँ लेख्नुहुन्छ हाम्रो समाजमा कोरोना सङ्क्रमितलाई अत्यन्त नकारात्मक रूपमा हेरिन्छ वा उसलाई हेर्ने नजर चाहिँ एकदम अलग्गै रहेको देखिन्छ
सँगसँगै अलिकति आम सञ्चार माध्यम पत्रकारिता वा त्यस्तो खालको क्षेत्रबाट पनि यसलाई लेख्दाखेरि अलि सत्य तथ्य सूचना सम्प्रेषणमा चाहिँ अलिकति कतै केही जस्तै सोसल मिडियाहरूको कुरा कतै युट्युबको कुराहरूमा चाहिँ उहाँले उल्लेख गर्नुभएको होला होइन, त्यसमा चुकेको जस्तो देखिन्छ भने मुस्लिम वा केही त्यस्तो एउटा क्षेत्र होइन अलिकति फेरि पछिल्लो समयमा यो साम्प्रदायिक हिसाबले पनि अलिकति खलल पुर्याउने खालका सन्देशहरू चाहिँ नआइदिए हुन्थ्यो भनेर आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा चाहिँ सार्वजनिक गर्नुभएको हामीले देख्यौँ सुप्रल। अहिले चाहिँ हामी लगायत अरू सञ्चारकर्मीहरूले पनि सूचना सम्प्रेषण गर्दाखेरि चाहिँ उहाँहरूको जिम्मेवारी चाहिँ वहन गर्नु पर्यो। यही क्रममा अब ईश्वर थापाजीले पनि हामीलाई यही विषयमा फेसबुकमा कमेन्ट पठाउनु भएको छ। हाम्रो नेपाली समाज कोरोनाको विषयमा एकदमै साँगुरो भएर सोचिरहेको छ। हामी कोरोना सङ्क्रमितहरूलाई हौसला र माया दिन सकिरहेका छैनौँ, त्यसैले सम्भावित सङ्क्रमितहरू त्यसबारे खुलेर बाहिर आउन सकेका छैनन्, जसको कारण कोरोना फैलिने जोखिम अझै बढ्न सक्छ। आफू सचेत बनौँ, सामाजिक दूरी कायम गरौँ, कोरोना सङ्क्रमितलाई घृणा नगरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भनेर चाहिँ उहाँले एउटा सन्देश दिन खोज्नु भएको छ। सुप्रल, यो सँगै जस्तै पवन काफ्लेले अर्को एउटा ट्विट गर्नुभएको छ। उहाँले हाम्रो आवर केटिभीमा मेन्सन गरेरै ट्विट गर्नुभएको छ। यो चाहिँ उहाँले लेख्न खोज्नुभएको विषय चाहिँ अलिकति कोरोनाबाट उपचार गरेर फर्किसकेकाहरूलाई लक्ष्य गरेर लेख्नुभएको जस्तो लाग्छ। रमाउने भने केही देखिन्न, रमाउने भन्ने केही देखिँदैन, फेरि पनि दोहोरिन सक्छ, सचेत भएर बस्नु नै राम्रो होला, निको भएर पनि दोहोरीको घटना पनि छ भनेर। जस्तै यो कतिपय चाइनाकै कुरा, कतिपय कोरियाको कुरा होइन, त्यस्ता केसेसहरूमा चाहिँ जो एकपटक सङ्क्रमित भएर उपचारपछि घर फर्किएपछि फेरि पनि कोरोना दोहोरिएको अवस्थाले चाहिँ उहाँले अब यसमा अलिकति सावधानी चाहिँ अपनाउन जरुरी हुन्छ भनेर उल्लेख गर्नुभएको रहेछ। भर्खर जुन केसहरूको कुरा गर्नुभयो त्यहाँ चाहिँ अब कोरोनाबाट निको भइसकेपछि घर पठाउनु अगाडि चाहिँ 2टा टेस्टसम्म गरिँदो रहेछ। 2टा टेस्ट नेगेटिभ आयो भने चाहिँ घर पठाउने रहेछ। तर अहिले चाहिँ 3टासम्मको पनि खाँचो भएको हो कि, किनभने 2टा टेस्ट गर्दाखेरि अपुग भएर चाहिँ उहाँहरू जो निको भएर घर जानुभएको थियो उहाँहरूलाई फेरि देखिएको हुनाले चाहिँ अहिले यो कुराहरू चाहिँ हामी डाक्टर साहबलाई अहिले कार्यक्रमको अन्त्यतिर पनि राखौँला। उहाँहरूकै मुखबाट सुन्दाखेरि त अब त्यो आधिकारिक पनि भयो। अहिलेलाई भने चाहिँ हामीसँग न्युयोर्कमै रहनुभएका युएसमा रहनुभएका रञ्जित गौलीजी हुनुहुन्छ। उहाँ चाहिँ कोरोना भाइरसलाई जितेर चाहिँ उहाँहरूले निको भइसक्नु भएको छ, अहिले स्वास्थ्य लाभ गरिराख्नु भएको, उहाँलाई विश्व भइसक्यो, तैपनि उहाँ चाहिँ एक हिसाबले आरामको अवस्थामा चाहिँ हुनुहुन्छ। रञ्जितजी, यहाँलाई स्वागत छ। नमस्कार अनि धन्यवाद तपाईँहरूलाई। सुरुमा त यहाँको स्वास्थ्य अवस्था अहिले कस्तो छ, कसरी बसिरहनु भएको छ, त्यो विषयमै जानकारी गराइदिनुहोस् न। अहिले त मेरो नर्मल लाइफ भएको नै 15-16 दिन भइसकेको छ। भनेको मतलब चाहिँ म चाहिँ कोरोना भाइरसबाट नेगेटिभ देखिएको 2 हप्ताभन्दा बढी भइसकेको छ। मलाई चाहिँ पूर्ण रूपमा निको भएर म त्यो कोरोना सङ्क्रमण हुनुभन्दा अगाडि जस्तो थिएँ अहिले म त्यस्तै नै छु सर। रञ्जितजी, यहाँले जसरी सुरुवातमा यहाँलाई कहिले कोरोनाको यो भाइरसको पोजिटिभ देखिएको थियो, त्यसपछि उपचारका विधिहरू के कसरी अगाडि बढे, त्यो बेला तपाईँका लक्षणहरू के कस्ता देखिएका थिए, त्यो अलिकति सुरुवातको अनुभव सुनाइदिनुहोस् न हामीलाई। ओके, अहिले सबैजना मान्छेहरू चाहिँ जसरी चाहिँ अहिले पूर्व सावधानी अपनाएर चाहिँ घरमै एक किसिमले भन्ने भने लकडाउन जस्तो गरेर चाहिँ घरमै बसिरहनु भएको छ। हामी पनि त्यसरी नै यहाँ न्युयोर्कमा चाहिँ संसारकै अब एपिसेन्टर जस्तो भएर चाहिँ एकदमै व्यापक रूपमा फैलिन थालिसकेपछि चाहिँ घरमा नै बस्ने निर्णय गरेर चाहिँ घरमा नै सेल्फ क्वारेन्टाइन जस्तो अथवा सेल्फ लकडाउन भनौँ त्यस्तो गरेर चाहिँ घरमै बसिरहेको थियौँ। फेरि पछि घरमा बसेको 1 हप्ता पछि जसो चाहिँ मलाई हल्का ज्वरो देखिन थाल्यो। ज्वरो आउने तर पसिनाबाट ज्वरो जाने यस्तो भइरहेको थियो। अनि मलाई चाहिँ लागिरहेको थियो यहाँ मौसम परिवर्तनको समय मलाई चाहिँ यो रुगाखोकी हो भनेर मैले चाहिँ त्यसलाई अलिकति इग्नोर जस्तो गरेर घरमै तातो पानी खाने गरेर बसिरहेको थिएँ। फेरि पछि अझै ज्वरो बढिरह्यो अनि म चाहिँ थर्मोमिटर चाहिँ किन्न पाउँछु कि भनेर चाहिँ धेरै यो फार्मेसीहरूमा गएँ। त्यहाँ थर्मोमिटर नपाइसकेपछि चाहिँ मैले चाहिँ अब हस्पिटलमा गएर ज्वरो जचाउँ न त, मलाई धेरै नै छ कि के हो ज्वरो भनेर म हस्पिटल गएको थिएँ। अनि हस्पिटलमा गइसकेपछि चाहिँ अब न्युयोर्क सिटीको भएको कारणले जहाँ चाहिँ एपिसेन्टर जस्तो अहिले चाहिँ अब 2,60,000 भन्दा बढी केस भइसकेको छ। 20,000 मान्छे चाहिँ अब यो न्युयोर्कबाटै मरिसकेको छ। अनि त्यो भएपछि चाहिँ उनीहरूले मलाई सबै थोक चेक गर्न थाले। ब्लड वर्कमा पनि सबै थोक राम्रो, एक्सरेहरू यो सबै परीक्षणहरू ठिक भइसकेपछि चाहिँ उनीहरूले कतै तपाईँलाई कोरोनाको छ कि भनेर कोरोना शङ्का गरेर कोरोना टेस्ट गर्न चाहिँ मलाई मार्च 25 गते मेरो स्याम्पल लिएर गए। अनि मलाई चाहिँ मार्चको 27 गते उनीहरूले चाहिँ फोन गरेर तपाईँलाई चाहिँ तपाईँको शरीरमा चाहिँ सङ्क्रमण देखिया छ भने। अनि त्यसको भोलिपल्ट चाहिँ उनीहरूले हस्पिटलबाट मलाई आवश्यक पर्ने थर्मोमिटर, मास्क अनि त्यसपछि गएर चाहिँ पेपर वर्कहरू लिएर आएर चाहिँ उनीहरू आफै नै मलाई घरमै आएर अति आवश्यक नपरेसम्म चाहिँ घरबाट
घरमै आइसोलेसन गर्नुहोस् र अति आवश्यक नपरेसम्म चाहिँ हस्पिटल नआउनु भनेर उनीहरूले हस्पिटल राखे। यो क्रममा मलाई देखिएको लक्षण भनेको चाहिँ ज्वरो अब छाम्दा नभए पनि भित्र ज्वरो भइराख्ने अनि खोकी लाग्ने, खोक्दा खोक्दै यो चाहिँ तपाईँ घरमै हुँदाखेरिको कुरा? हजुर, घरमै आफूले आफूलाई क्वारेन्टिनमा राख्नु भएको बेलाको कुरा? हजुर, अब घरमा नै उनीहरूले चाहिँ हामीलाई के भनेका थिए भने दुईटा कुरो, अब दुईटा चुनौती पनि थियो। एउटा त मलाई निको हुनु थियो भने अर्को चाहिँ फेरि फ्यामिली मेम्बरलाई सर्न सक्ने अर्को एउटा डर पनि थियो। अनि त्यो भएर चाहिँ उनीहरूले मलाई चाहिँ आइसोलेसन, घरमै आइसोलेसन, घरबाट रुमबाट बाहिरै ननिक्लिनु केही समय भनेर भनिएको थियो भने घरका चाहिँ अरू फ्यामिली मेम्बरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ क्वारेन्टाइन, घरबाट चाहिँ बाहिर ननिक्लिनु, घरमा चाहिँ अब यताउति गर्नुभयो पनि घरबाट बाहिर ननिक्लिनु भनेर चाहिँ उहाँहरूलाई चाहिँ क्वारेन्टाइनको एउटा एक किसिमको स्टाटस जस्तो भनेर चाहिँ क्वारेन्टाइनमा बस्न सुझाव दिइएको थियो। अनि मैले लक्षणको कुरा गरिरहेको थिएँ। लक्षणहरूमा चाहिँ यही नै हो, ज्वरो आउने, खोकी लाग्ने, एकदमै धेरै खोकी लाग्ने, अनि खोक्दा खोक्दै भमिट होला जस्तो हुने, शरीरहरू दुख्ने, यस्तै भइरहेको थियो। फेरि यो चाहिँ मलाई त्यति लामो समय चाहिँ भएन, एक हप्ता जस्तो भयो। अनि बिस्तारै मलाई चाहिँ अब मैले त्यो समयमा नियमित औषधि युज गरिरहेको थिएँ। कोरोनाको औषधि नभए पनि ज्वरोको औषधि सिटामोल जस्तै चाहिँ यहाँ टाइनल भन्छ, त्यो टाइनल ट्याब्लेट लिइरहेको थिएँ भने अर्को एउटा खोकीको ट्याब्लेटहरू पनि लिइरहेको थिएँ। यसले चाहिँ एक हप्तापछि चाहिँ मलाई क्रमिक सुधार देखिन थालेको छ। अनि तपाईँको चाहिँ अब यो कोरोनाबाट रिपोर्ट चाहिँ नेगेटिभ आयो भनेर चाहिँ यो घरमै बसेर निको भएको हो तपाईँले? अनि त्यसपछि कति बेला चाहिँ अब टेस्टिङको लागि अस्पताल जानुभयो, के भयो त्यसपछि चाहिँ? मलाई चाहिँ हस्पिटल म गएको भनेको त्यही सुरुको समयमा एकपल्ट त्यो परीक्षण गर्नको, म ज्वरो चचाउन गएको थिएँ, त्यही बेलामा कोरोना परीक्षण गरेको मात्रै हो। पछि चाहिँ यहाँ चाहिँ कस्तो छ भने यहाँ हस्पिटलको लोड भन्दा हस्पिटलले चाहिँ लिमिट क्रस गरिसकेको छ। बिरामीको लोडमा चाहिँ हस्पिटलभन्दा धेरै बिरामी भइसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले क्याटेगोराइज गरेर जसलाई चाहिँ श्वास प्रश्वासहरूसँग समस्या आइसकेका छैन, जसको चाहिँ अवस्था क्रिटिकल भइसकेका छैन, त्यो अवस्थासम्म चाहिँ घरमै बस्न सल्लाह दिन्छ। र घरमा बसे पनि आफ्नो सुटले बस्ने होइन, उनीहरूले चाहिँ फोन गरेर आवश्यक पऱ्यो भने दिनमा चाहिँ दुई तीन पटक भन्दा बढी पनि र आवश्यक नपरेसम्म चाहिँ दिनमा एटलिस्ट एकपटक चाहिँ उनीहरूले कल गरेर ज्वरोको अवस्था के छ, सिम्टमहरू कस्तो देखिरहेछ भनेर डाक्टरले चाहिँ यो बारेमा एकदमै जानकारी राखिरहनुहुन्थ्यो। प्रत्येक दिन चाहिँ उहाँहरूले कल गर्नुहुन्थ्यो। रञ्जितजी, यहाँ जसरी आफू सङ्क्रमित भएपछि घरमै जसरी एउटा सुरक्षित हिसाबले बस्नुभयो, त्यो क्रममा चाहिँ यहाँको अनुभव अरू धेरैलाई पनि यो खास उदाहरणीय बन्न सक्छ भनेर पनि मैले यो सोधिरहेको छु। तपाईँले के कस्ता विधिहरू अप्नाउनु भयो? परिवारसँगै बसेर परिवारका अन्य सदस्यहरूलाई त्यो नसरोस् भन्नको लागि तपाईँले अप्नाउनु भएका विधिहरू के थिए? यो त सबैले अहिले जसरी अप्नाइरहेछन् त्यसरी नै अब सोसियल डिस्टेन्सिङ भने जस्तै गरेर चाहिँ मेरो रुममा चाहिँ उहाँहरू आउनु हुँदाखेरि एटलिस्ट 5-6 फिटको चाहिँ डिस्टेन्स हामी मेन्टेन गर्थ्यौँ। मेरो रुममा मलाई सङ्क्रमण पोजिटिभ भइसकेपछि चाहिँ उहाँहरू मेरो रुममा आउनु हुँदा हामीलाई चाहिँ डक्टरहरूले चाहिँ मास्क घरमै पर्याप्त मास्कहरू घरमा ल्याएर राखिदिनु भएको थियो। त्यो कारणले उहाँहरू चाहिँ रुममा आउँदा मास्क लगाएर आउनुहुन्थ्यो र मेरो रुममा आएर गइसक्नु भएपछि चाहिँ साबुन पानीले हात धुने, अति आवश्यक नपरेसम्म चाहिँ नआउने, बरु वल्लो कोठा र पल्लो कोठा भए पनि भिडियोमा चाहिँ कुराहरू गर्ने। अनि कुरा गर्ने क्रममा मलाई चाहिँ अहिले मेरो तर्फबाट एउटा चाहिँ अब एडभाइस जस्तो चाहिँ म सारालाई चाहिँ के भन्न चाहन्छु भने यो अहिले कोरोनाले संसार त्रसित बनाएको छ, संसार भयावह बनाएको छ, यो महामारीकै रूपमा आइरहेको छ। अमेरिकामा मात्रै अहिले 8,26,000 त अब पोजिटिभ एउटै देशमा भइसकेका छन् भने अब लगभग 45,000 मान्छे त यही कोरोनाको कारणले मरिसकेका छन्। त्यो एउटा पाटो हो, तर यो रोग हो, यसबाट डराउनु पर्छ। तर म चाहिँ के भन्न चाहन्छु भने यो कोरोनासँग डराउने होइन, कोरोनासँग त्रसित हुने होइन कि कोरोनाबाट पूर्व सावधानी अप्नाउने हो, यो रोगलाई लाग्न नदिने हो। रञ्जितजी, हामीसँग जोडिनु भयो, तपाईँका अनुभवहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ओके, तपाईँलाई पनि धन्यवाद। अब उहाँले जसरी अनुभव सुनाउनु भयो नि, यसले चाहिँ दुईटा कुरा देखायो। एउटा चाहिँ अमेरिकामा पनि एउटा अस्पतालहरूमा अलिकति लोड बढी भइसक्यो भने त्यस्तो भएपछि चाहिँ नियमित त्यसको फलोअप चाहिँ डक्टरहरूले गर्ने होइन। उहाँले आफ्नो कतिपय टेस्टको कुरा, कतिपय आफ्नो जे अनुभव उहाँले गर्नुभएको छ वा जे लक्षणहरू देखेका छन्, तर अस्पताल नै गएर भर्ना गरेर बस्ने भन्ने चाहिँ रहेन। जस्तै नेपालमा चाहिँ सङ्क्रमित हुनु बित्तिकै अस्पतालमा गएर आइसोलेसनमा छुट्टै एउटा उपचारको पद्धति हुन्थ्यो। सम्भवतः त्यो नसक्ने वा त्यो अलिकति अस्पतालको लिमिट भन्दा पनि
क्यापासिटी भन्दा पनि बढी भएर त्यो अवस्था आएको हुनसक्छ। उहाँको केसमा चाहिँ अब विशेष कुरा के भन्दाखेरि चाहिँ उहाँ चाहिँ घरमै बस्नुभयो, नर्मल औषधि खाएर नै चाहिँ उहाँ चाहिँ कोरोनाबाट सायद अब उहाँको केस अब छुट्टै हुनसक्छ, तर अब सङ्क्रमण हुन नदिनु नै पहिला त मुख्य कुरा हो। सङ्क्रमण भइसकेको क्रममा पनि अब उहाँको चाहिँ एउटा होपफुल केस चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँ घरमै बसेर पनि निको हुनुभयो र अहिले चाहिँ अब आफै आइसोलेट गरेर हुनुभएको छ। सुप्रल, हामी यो विषयमा छलफल निरन्तर गरिरहेको होला र आज हामी खास गरी कोरोनाबाट सङ्क्रमित भएकाहरूको अवस्था, उनीहरूले भोगेका भोगाई र उपचारमा देखिएका कतिपय समस्या र त्यसका पद्धतिको विषयमा कुराकानी गरिरहेका छौँ र यो क्रम हामी 4 बजीसम्म निरन्तर जारी राख्नेछौँ। अहिलेलाई समय भएको छ ब्रेक, त्यसपछि पुनः उपस्थित हुनेछौँ। कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। आज हामी कुरा गरिरहेका छौँ कोरोनाबाट निको भएर जो घर जानुभएको छ उहाँहरूसँग हामी कुरा गर्दैछौँ, उहाँहरूको अवस्था र भोगाइबारे हामी चर्चा गर्दैछौँ र यही क्रममा चाहिँ तपाईँहरूको दर्शकहरूको कमेन्ट पनि हामी लिइरहेका छौँ फेसबुक र ट्विटरमा। फेसबुकमा हामीलाई चाहिँ भर्खर एउटा कमेन्ट आएको छ, मोहम्मद फैजलजीले भन्नुहुन्छ, तपाईँहरूले यो कार्यक्रमबाट भनिदिनु पर्यो यो कुनै विशेष समुदायबाट फैलिएको होइन, यो रोग जसलाई पनि लाग्न सक्छ भनेर। अब विशेष त यो साम्प्रदायिक रूपमा जुन आक्रमण भइरहेको छ अहिले त्यो चाहिँ अब त एकदमै गलत हो, यो कुनै विशेष समुदायबाट यो रोग फैलिने होइन। पक्कै पनि सुप्रल, योसँग सम्बन्धित अर्को एउटा ट्विट पनि रहेको छ। आर बन्जाडीजीले लेख्नु भएको छ, कोरोना भाइरसलाई जितेर घर फर्कने 5 जना र उपचारमा खटिने डाक्टर नर्सहरूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछु। हिजोका दिनमा कोरोना सङ्क्रमितलाई हेर्ने दृष्टिकोण जे जस्तो भए पनि अब यसले पक्कै सकारात्मक सन्देश दिएको छ, जहाँ समस्या त्यहाँ उपाय भनेर ट्विट गर्नुभएको छ। राजन तामाङजीले पनि यही विषयमा लेख्नुहुन्छ, उपचार भएर फर्किनु भएकोमा सबैलाई बधाई, सँगै सुस्वास्थ्यको कामना र उपचारको क्रममा रहनु भएकोहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। नागरिक कर्तव्यलाई ध्यानमा राखी केही लक्षण देखा नपर्दा पनि उपचार गर्न जानुभएका र पोजिटिभ देखिनुभएका प्रति त विशेष धन्यवाद नै छ, किनकि उहाँले आफूलाई मात्र होइन पुरा समाज र देशलाई नै कोरोनाबाट बचाउनु भएको छ। अब देश बचाउने असल नागरिकलाई हेर्ने समाजको दृष्टिकोण पनि पक्कै असल नै हुनेछ। तर विडम्बना कोरोनाबाट त बाँचिएला, भ्रष्ट राजनीतिबाट कसरी बाँचला भनेर चाहिँ उहाँले अन्तिममा चाहिँ एउटा व्यङ्ग्यात्मक अभिव्यक्ति पनि राख्नुभएको छ। अब यही क्रममा चाहिँ अब हामी विशेष चाहिँ अब कोरोना भाइरसबाट जो निको हुनुभएको छ उहाँहरूको अवस्थाबारे कुराकानी गर्दैछौँ। आधिकारिक रूपमा बोल्नको लागि चाहिँ हामीसँग शुक्रराज ट्रपिकल सर्वरोग अस्पतालका डाक्टर सागर राज भण्डारी। डाक्टर सागर राज भण्डारी, डाक्टर साहब यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर नमस्कार डाक्टर साहब, यहाँ जसरी टेकुको निर्देशक हुनुहुन्छ शुक्रराज ट्रपिकल हस्पिटलको, अहिले चाहिँ कोरोनाबाट सङ्क्रमित भएको पहिलोदेखि केही केसेसहरू यहाँले हेरिराख्नु भएको छ अस्पतालमा, त्यहाँ चाहिँ उपचार प्रक्रिया वा त्यो कोरोनाबाट पोजिटिभ देखिएका र कतिपय शङ्का लागेका व्यक्तिहरूको आइसोलेसन वार्ड छ, त्यो व्यवस्थापन उपचार प्रक्रिया कसरी अगाडि बढिरहेको छ डाक्टर साहब? अब यहाँले चाहिँ अब मलाई यो समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु कार्तिकको परिवारलाई। सर्वप्रथम झन्डै यो 2-3 महिनादेखि नै यो हाम्रो चाहिँ टेक हस्पिटलले कोभिडका सङ्क्रमितहरू र शङ्कास्पद व्यक्तिहरूको चाहिँ एड्रेस गर्दै आएको छ र खास गरेर हामी कहाँ अहिले जुन भइराखेको वर्तमान समयमा हाम्रा 5 वटा आइसोलेसन बेड, त्यसपछि 3 वटा आइसियु र हामीसँग जुन 40 वटा जति क्वारेन्टाइन बेडहरू थियो ती बेडहरूमा राखेर हाम्रा शङ्कास्पद र यो कोभिड सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ उपचार गर्दै थियौँ र पछिल्लो समयमा अहिले यो कोभिडलाई को जुन यो महामारी भइसकेपछि हामीले यो टेक अस्पतालले यो कोभिड डेडिकेटेड हस्पिटलको रूपमा विकसित भएको छ। हाम्रा यो क्षमतामा पनि हामी अभिवृद्धि गरेका छौँ। हामी कहाँ भएको 3 वटा आइसियु बेडलाई वृद्धि गरेर 20 वटा आइसियु बेड र त्यसको साथसाथमा हामी कहाँ भइरहेको आइसोलेसन थपेर 20 वटा थपेर 25 वटा आइसोलेसन बेडमा ती शङ्कास्पद व्यक्तिहरूलाई र ती सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ हाम्रो आइसोलेसन बेडमा राखेर उपचार गरिराखेका छौँ। डाक्टर साहब, आज चाहिँ हामी कार्यक्रममा विशेष त चाहिँ अब यो कोरोनाबाट निको हुनुभएको उहाँहरूको अवस्थाबारे कुराकानी गर्दैछौँ। अब जो चाहिँ निको भएर घर जानुहुन्छ, अहिलेसम्म त नेपालमा 5 जना घर गइसक्नुभयो, उहाँहरूले चाहिँ अब केही सतर्कता अपनाउनु पर्छ कि पर्दैन? र साथसाथै अघि पनि हामीले हाम्रो ट्विटरमा एउटा कमेन्ट आयो, ट्विट आयो, कोरोना अब फेरि पनि दोहोऱ्याउन सक्छ कि अरू विदेशमा त देखियो भनेर पनि त्यस्तो कुराहरू पनि गर्नुभएछ। सो 2टा प्रश्न राख्न चाहेँ मैले चाहिँ, जो चाहिँ निको भएर घर जानुपर्छ उहाँहरूले कस्तो सतर्कता अपनाउनु पर्छ र उहाँहरूमा रोग पुनः देखिन सक्ने सम्भावना हुन्छ कि हुँदैन? हुन्छ। अब यो यहाँलाई सबभन्दा पहिले यहाँको क्वारीको लागि धन्यवाद दिन चाहन्छु। यो किन भर्खरै नयाँ भाइरसको चाहिँ यो प्रकोप भइरहेको अवस्थामा यसको विश्वमा कतै पनि यसको फुल स्टडी भइसकेको छैन। अहिले पनि स्टडी इज गोइङ अन होइन, थ्रु आउट द कन्ट्री, सबै ठाउँमा गइरहेको, थ्रु आउट द वर्ल्ड सबै ठाउँमा गइरहेको छ। कतिपय ठाउँहरूको चाहिँ हामीले हेर्ने अब चाहिँ अब
जुन केस स्टडीहरूको हेर्दाखेरि 5 हप्ता 6 हप्ता फेरि रिमर्स भएर आइराखेको देखिएको छ। र जुन सिम्टमको कुरा गर्दाखेरि हाम्रा जति पनि केसहरू अहिले चाहिँ देखिरहेको छ अधिकांशमा त्यस्ता समस्याहरू देखिएको छैन। हामीले भन्ने गरेका छौँ झन्डै 80%लाई कुनै समस्या हुँदैन, केवल अलिअलि हल्का खोकी मात्र लाग्छ र बाँकी रहेको चाहिँ तपाईँको 15 to 20%लाई मात्र चाहिँ निमोनिया भएको अवस्थामा उनीहरूलाई चाहिँ अलिकति सास फेर्न गाह्रो हुने होइन त्यस्तो प्रकारको समस्या त्यस्तोलाई चाहिँ अस्पतालमा राख्नुपर्छ भनेका छौँ। र जुन अहिलेसम्म भएका सबै केसहरूमा कुनै पनि सिम्टम देखिएको छैन र हाम्रो जुन 3वटा केसहरू चाहिँ हामी एडमिसन भएको थियो उहाँहरूमा खासै लक्षण देखिएको छैन र एडमिसन भएको 1-2 दिनमा उहाँहरूलाई चाहिँ हल्का खोकी र सास फेर्न अलिकति केही समस्या भएको देखेको थियो। उहाँहरूलाई चाहिँ हामीले चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गरेर चाहिँ के भएको अवस्था हो। र यहाँले भनेअनुसार जुन अहिले हामी कहाँ 3 जना व्यक्तिहरू चाहिँ यो चाहिँ नेगेटिभ कन्भर्सन भइसकेको छ झन्डै 4 हप्ताको अवधिमा उहाँको नेगेटिभ कन्भर्सन भएको अवस्थामा हामीले 2टा यो टेस्ट भइसकेको नेगेटिभ भएको छ र उहाँहरूलाई चाहिँ हामी कसलाई डिस्चार्ज गरिसकेका छौँ र डिस्चार्ज भएका मान्छेहरूलाई हाम्रो काउन्सेलिङको पाटोमा अलिक स्ट्रङली गरेका छौँ। उहाँहरूलाई अझै पनि घरमा चाहिँ आइसोलेसनमा बस्नुपर्ने उहाँहरूको फुडको बारेमा कुराहरू गरिराखेका छौँ। उहाँहरूले फलोअपको बारेमा हामीले कुरा गरिराखेका छौँ। त्यसपछि त्यसको साथसाथमै अब पछिल्लो समयमा अझै के आएको भन्दाखेरि हामीले सोच्न पुगेका थिएनौँ सबै व्यक्ति काठमाडौँमै घर भएका व्यक्ति पनि हुँदैनन्। कतिपय व्यक्तिहरू काठमाडौँ आउट अफ काठमाडौँ भ्यालीका पनि हुनसक्छ। उहाँहरूलाई अब काठमाडौँमा बस्ने यदि कोही व्यक्ति काठमाडौँमा होटलमा बस्न चाहन्छ भने होटलले असुविधा चाहिँ गर्दैन अथवा होटल भएको वरिपरिका जुन समाजले उहाँलाई हेर्ने दृष्टिकोण कस्तो छ त्यसपछि होटलमा बसिसकेपछि उहाँ आफ्नो घरमा कसरी जानुहुन्छ अनि त्यसपछि त्यहाँको परिवारले कसरी हेर्ने यी सबै कुरालाई चाहिँ सोसियल एस्पेक्टलाई पनि हेर्नुपर्ने अवस्थामा अहिले हामीले यो जुन आज हामी जुन पठाउने छ त्यसका बारेमा त्यसै समस्या परेको भएर अहिले हामीले सिधा सम्पर्कमा उहाँको जुन हाम्रो केस आउनु भएको छ उहाँको स्थानीय गाविसका अध्यक्षज्यू र त्यसको हाम्रो स्वास्थ्य संयोजकलाई पनि हामीले कन्ट्याक्ट गरेका छौँ र उहाँलाई चाहिँ त्यहीँबाट चाहिँ रेस्क्यु गर्नको लागि टिम हामीले बोलाएका छौँ। डाक्टर साहब मैले यहाँलाई रोकेँ र यो अर्को जस्तै कोरोनाबाट कतिपय प्रभावित भएकाहरूले यहाँले उपचार गरेर 3 जना त घर नै पठाइसक्नु भएको छ होइन। यहाँले उल्लेख पनि गर्नुभयो कतिपय त्यहाँ रहेकै बिरामीहरूको पनि स्वास्थ्य गम्भीर अवस्थामा छैन भनेर। खास गरी कोरोनाबाट सङ्क्रमित पोजिटिभ देखिसकेपछि अस्पताल पुगेकाहरूलाई उपचार पद्धति कसरी राख्नु भएको छ त्यो अलिकति आन्तरिक व्यवस्थापनको पाटो पनि हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न। कस्ता कस्ता बिरामीहरूलाई त्यहाँ कसरी राख्नु भएको छ होइन, बेडहरू कुरा, आइसोलेसन र सङ्क्रमित पोजिटिभ देखेका बिरामीहरूलाई राख्ने ठाउँहरूको व्यवस्थापनको कुरा यहाँले पनि त्यो चुनौतीपूर्ण अवस्थामा आफूले सामना गरिरहेका अवस्था पनि भएको हुनाले त्यो अलिकति अनुभव पनि हामीलाई सुनाइदिनुहोस् न। हजुर सुरुको दिनमा कुरा गर्दाखेरि म आउनुभन्दा अब यो पहिले चाहिँ यो हाम्रो 5वटा आइसोलेसन बेडमा खासै बेडहरू मात्र थिए। त्यसमा अब सेपरेट यसको सबै रुमहरू चाहिँ सेपरेट इन्ट्री छ, सेपरेट टोयलेटहरू छ र त्यस्तो भएको अवस्थामा पहिले त्यहाँमा इन्टरनेटको एक्सेस पनि थिएन। अहिले त्यसपछि हामी आइसकेपछि त्यहाँ अब बिरामीलाई कसरी त्यहाँ रिटेन गर्न सकिन्छ भन्ने कुरा मध्यनजर गर्दाखेरि हामी यो अब व्यवस्थापन समितिले हामीले यो चाहिँ भित्र चाहिँ एउटा अब कमसेकम उनीहरूको मोनिटरिङ गर्नको लागि CCTV पनि हामी राख्यौँ। त्यसपछि उहाँहरूलाई इन्टरकमको सुविधा पनि दियौँ, त्यसपछि वाइफाई पनि राखिदियौँ। त्यसकारण गर्दाखेरि उहाँहरूलाई अलिक सजिलो पनि भयो र उहाँहरूको सबै जुन आइसोलेसनहरू छ आइसोलेसनमा अलग अलग कोठाहरू छ। ती अलग अलग कोठाहरूमा अलग अलग टोयलेटहरू पनि छ। ती कोठाहरूको चाहिँ यो सरसफाइ पनि हरेक दिन भइराखेको हुन्छ र त्यहाँ इन्ट्री गर्नको लागि हाम्रो जस्तो स्वास्थ्यकर्मी र चिकित्सक र नर्सिङ स्टाफ्सहरू फुल्ली पिपी लगाएर चाहिँ जानुहुन्छ। उहाँहरूको परीक्षण गर्नुहुन्छ, मेडिकेसन गर्नुहुन्छ र अरू बेलामा उहाँहरू चाहिँ हामी इन्टरकम र चाहिँ हामी यो अब यो अहिलेको चाहिँ जुन यो सामाजिक सञ्जाल छ यो भाइबर अथवा मेसेन्जर प्रयोग गरेर पनि उहाँहरूसँग हामी चाहिँ वार्तालाप गरिराखेका हुन्छौँ। र पछिल्लो समयमा उहाँहरूको जुन धेरै लामो समयसम्म अस्पतालमा बस्नु पर्दाखेरि उहाँहरूको यो किसिमको मनस्थिति अति हुने कारणले गर्दाखेरि उहाँलाई कसरी त्यहाँ रिटेन गर्न सकिन्छ, कसरी उहाँलाई एउटा चाहिँ होमली इन्भाइरोमेन्ट क्रिएसन गर्नु भनेर हामीले एउटा चाहिँ साइकोसोसियल पाटोलाई पनि हेर्नुपर्छ भनेर TPOसँग सहकार्य गरेर उहाँहरूसँग
अस्पतालसँग चाहिँ हामी यो चाहिँ सहकार्य गर्दैछौँ। उहाँहरूलाई यो अहिलेको चाहिँ यो विभिन्न किसिमको मिडियाहरू मार्फत काउन्सिलिङ गर्ने बाटो पनि हामीले गरिराखेका छौँ। र जति पनि जुन पोजिटिभ केसहरू छ पोजिटिभ केसलाई आइसोलेसनमा राख्छौँ र शङ्कास्पद एकदमै हाइली सस्पिसन केसहरूलाई पनि हामीले आइसोलेसनमा राखेका छौँ। र ती बाहेक हाम्रो चाहिँ अरू बेड जुन यो क्वारेन्टाइन बेडहरूमा त्यस्ता नेगेटिभ केस अब त्यो शङ्का नभएका केसहरू चाहिँ जुन अरू अस्पतालहरूबाट जुन रिफर भएर आउँछन् होइन कोभिडको नाउँमा कोभिडको टेस्ट नेगेटिभ हुन्छ त्यस्ता केसहरूलाई पनि हामीले अहिले एडमिसन गरिराखेका छौँ। र जुन अहिले जुन यहाँले भन्नुभयो आउने दिनहरूमा जुन यो अब डाक्टर साहबसँग हामी पुनः विच्छेद भएको जस्तो छ जोडिन प्रयासरत छौँ। अब यही क्रममा चाहिँ अब डाक्टर साहबसँग हामी जोडिन प्रयासरत रहनेछौँ। उहाँ डाक्टर सागर राजभण्डारी, उहाँसँग हामी कुरा गर्न भिडियो कल मार्फत फेरि जोड्न हामी प्रयासरत रहन्छौँ। तर त्यही क्रममा चाहिँ अब फेसबुकमा पनि यही क्रममा चाहिँ केही कमेन्टहरू आएका छन्। अब यहाँ चाहिँ अब डाक्टर साहबले राख्नुपर्ने प्रश्न हो यो चाहिँ अर्जुन खड्काजीले चाहिँ ट्विटरमा हामीलाई यो प्रश्न पठाउनु भएको छ। पहिला सुरु डाक्टर साहबलाई कार्यक्रममा पुनः स्वागत गरौँ। डाक्टर साहब हजुर यही क्रममा चाहिँ अब हामीलाई भर्खर ट्विटरमा एउटा प्रश्न आएको हामी कुराकानी गर्दा गर्दै नै अर्जुन खड्काले चाहिँ ट्विटरमा एउटा ट्विट राख्नुभयो, अस्पतालमा हप्तौँ बसेर फर्किनेहरूको कसरी उपचार गरिराख्नु भएको छ यो त हामीले कुरा गरिसक्यौँ। उहाँको प्रश्नको दोस्रो पाटो चाहिँ यति सजिलै निको हुने रोगबाट किन डराइरहेका छौँ हामी भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुन्छ। उहाँको प्रश्न कतिको जायज छ? एकदमै जायज छ। अहिले अब यो यहाँहरूलाई भन्नुपर्दा हामीले सुरुमा भनेका थियौँ एक किसिमको यो इन्फ्लुएन्जा प्रकारकै बिरामी हो, तर यसको चाहिँ जुन ट्रान्समिसन छ अरूभन्दा पनि यो इन्फ्लुएन्जा पनि एक उग्र रूपमा हुन्छ। त्यसले गर्दा धेरैलाई असर पार्ने कारणले गर्दाखेरि हो। र यहाँलाई मैले भनेको थिएँ झन्डै 80% मान्छेहरूलाई यो हुँदैमा यसले चाहिँ सबैलाई अस्पतालमा भर्ना गरिराख्नु पर्दैन। सामान्य रुगा खोकी जस्तो समस्या हुन्छ जसले चाहिँ घरैमै बसेर पनि उपचार गर्नुपर्ने हुन्छ। यहाँलाई थाहा छ अहिलेसम्म यसको विरुद्धमा कुनै प्रकारको यो पर्टिकुलर ट्रिटमेन्ट चाहिँ निक्लेको पनि छैन। अब स्टडीहरू त भइराखेको छ, घरैमै बसेर चाहिँ अब साधारणतः सिम्प्टोमेटिक ट्रिटमेन्ट गरेर पनि उपचार गर्न सकिन्छ। र मेन पाटो भनेको यसलाई चाहिँ ट्रान्समिसन नहोस् भन्नको लागि हामीले कमसेकम एउटा होम के अरे घरमै पनि आइसोलेसनमा बस्न सकिन्छ। यदि त्यस्ता प्रकारका कुनै समस्याहरू छन् जस्तै खोकी भयो, यदि सास फेर्न गाह्रो भयो भने अवस्थामा मात्रै अस्पतालमा चाहिँ जान सकिन्छ। र मेन अस्पतालमा राख्नुपर्ने भनेको त्यस्ता केस 15 देखि 20% केसहरूलाई जसलाई निमोनिया भएर सास फेर्न एकदमै गाह्रो भइराखेको हुन्छ जो त्यस्तो अवस्थामा मान्छेहरूलाई मात्रै हामी अस्पतालमा भर्ना गर्नुपर्छ। डाक्टर साहब यही प्रसङ्गमा चाहिँ जस्तै कोरोना चाहिँ यो विश्व नै मानव जातिका लागि नै सङ्कट भनेर भनिरहेका छौँ होइन। यसको चाहिँ उपचार पद्धति नै एउटा अन्योलता के कस्ता खोपहरूको विकासको विषय होइन, औषधि कस्तो चलाउने यो विषयमा चाहिँ के अपेक्षा गर्न सकिन्छ अब आगामी दिनमा वा यस्तो खालको अलिकति यो विज्ञानको यत्रो युग भनिन्छौँ होइन, यत्रो परिस्थितिमा चाहिँ यसको उपचार पद्धतिको खोपको यसको विकासको विषयमा हामी के अपेक्षा गर्न सक्छौँ? सकारात्मक अपेक्षा एकदमै सकारात्मक सोच लिनुपर्छ। तपाईँले जस्तै आज 25-30 वर्ष अगाडि जुन एचआइभी एड्सको अवस्था पनि त्यस्तै थियो भनेपछि अब केही त्यसपछि एकदमै खोज अनुसन्धान भइसकेपछि धेरै फड्को मारेको अवस्था छ। यसकारण अहिले पनि आशा गरौँ यो चाहिँ यो जुन कोभिडको बारेमा पनि विभिन्न किसिमका उपचारहरू पद्धति विकास हुनेछ, यसको खोप पनि विकास हुनेछ। मुख्य कुरा चाहिँ यसलाई चाहिँ अब यसको इफिकेसीका कुराहरू सेफ्टिनेसका कुराहरू धेरै ठाउँमा अध्ययन भइरहेका छ। यो प्रुभ भएपछि भोलि आउँछ भन्ने हामीले सोच लिएका छौँ। र जहाँसम्म मलाई लाग्छ भोलिको दिनमा अथवा 1 वर्ष 2 वर्षपछि यो चाहिँ अहिले जुन हामीले इन्फ्लुएन्जाको रूपमा लिइरहेका छ इन्फ्लुएन्जाको रूपमा चाहिँ रहन्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब यही प्रसङ्गमा हामीले तपाईँसँग गरेको यो कुराकानी हाम्रो फेसबुकमा हाम्रो ट्विटरमा पनि धेरै प्रश्नहरूको आह्वान गरिरहेका थियौँ। यही प्रसङ्गमा एकजनाले महेश जोशीले एउटा प्रश्न राख्नु भएको छ, यो यहाँलाई सुनाउन चाहन्छौँ। नेपालमा र विदेशमा चाहिँ कतिपय नेपालीहरू र कतिपय विदेशीहरूलाई लागेको कोरोनाको बिचमा चाहिँ लक्षणहरू अनि त्यो अवस्थाहरूमा केही फरक छन् वा त्यस्तो खालको उपचार पद्धतिहरूमा पनि अपनाउनु पर्ने फरकता त्यस्तो विषयमा चाहिँ यहाँहरूको के अध्ययन छ, के अनुभव पाउनुभयो भनेर प्रश्न गर्नुभएको छ। अब आजका दिनसम्म जति पनि हामीले यो केसहरू चाहिँ भर्ना गरेका छौँ उहाँहरूलाई खासै त्यस्तो प्रकारको यो आइसियुमा भर्ना गरेर चाहिँ राख्नुपर्ने अवस्था आएको छैन। उहाँहरूलाई सामान्य सिम्प्टोमेटिक ट्रिटमेन्टहरू दिएर चाहिँ हामीले चाहिँ उपचार गरिराखेका छौँ। त्यसकारण चाहिँ खासै हामीले त्यस्तो के अरे गर्न पाएको छैन। तर हामी यसको लागि एकदम तयारी छौँ। हाम्रा चाहिँ यो आइसियुदेखि लिएर त्यसको चाहिने हाम्रा ह्युमन रिसोर्सहरूदेखि लिएर मेसिनरी इक्विपमेन्ट्सहरू औषधहरू सबै तयारी अवस्थामा छ र त्यसको लागि हामी एकदमै तयारीमै छौँ र त्यही नै हो।
डाक्टर साहब अब जाँदा जाँदा चाहिँ अब फेरि हामी म आजको कार्यक्रममा विषयमा प्रवेश गर्न चाहेँ। विशेष त चाहिँ अब निको भएर जो घर जानुहुन्छ उहाँहरूले चाहिँ अब विशेष सावधानी केही अपनाउनु पर्छ कि उहाँहरू ढुक्क भयो हुन्छ अब चाहिँ? अब कम चाहिँ नेगेटिभ कन्भर्सन्स भइसकेपछि उहाँहरूको अब नेगेटिभ भइसक्यो, मेन्टल स्ट्याटस उहाँहरूको एकदमै चेन्ज भइसकेको अवस्था छ होइन। अब देखिराख्नु भएको छ विभिन्न सामाजिक सञ्जालमा अध्ययन गर्दाखेरि कोरोना हुँदैमा मृत्युवरण गर्ने भन्ने एउटा उहाँले चाहिँ शङ्का लिनु भएको थियो। कमसेकम त्यो अवस्थाबाट चाहिँ मुक्त हुनुभएको छ। र अझै पनि कुरा गर्दाखेरि उहाँहरूले चाहिँ अब घर गइसकेपछि उहाँहरूले चाहिँ आफ्नो व्यवहारहरू परिवर्तन गर्नुपर्ने हुन्छ होइन। अब उहाँले चाहिँ त्यस्तै प्रकारको घरमा सबैसँग सम्पर्क गर्न अलिकति अझै पनि कन्ट्रोल गर्नुपर्छ। घरमा गएर चाहिँ आइसोलेसन क्वारेन्टाइनमा बस्ने, सकेसम्म चाहिँ यो के भन्छ यो सोसियल डिस्टेन्सहरू मेन्टेन गर्ने, आफ्नो चाहिँ यो व्यवहार परिवर्तन गर्ने, खानु नहुने चिजहरू नखाने, धुम्रपान मद्यपानका कुराहरू आउँछ, यी चिजहरू परिवर्तन गर्ने। अनि त्यसपछि यो ह्यान्ड हाइजिनका कफ हाइजिनका कुराहरू पनि एकदमै व्यवहारमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसरी यी चिजहरूमा ध्यान दिनुको साथसाथै जुन हामीले उहाँलाई चाहिँ हप्ता दिनपछि 2 हप्तापछि हामीले उहाँलाई फेरि जुन यो कन्सल्टेसनको लागि बोलाएका छौँ उहाँहरूको फेरि रिटेस्ट गरेर चाहिँ हामीले चाहिँ यो फेरि भेरिफिकेसन गर्छौँ। डाक्टर साहब यहीसँगै जस्तै अमेरिका लगायत कतिपय विकसित मुलुकहरूमा चाहिँ एकपटक कोरोना सङ्क्रमित भएर त्यसको उपचारपछि निको भइसकेका व्यक्तिहरूको त्यो प्लाज्मा चाहिँ अरू नयाँ सङ्क्रमितहरूको उपचारको पद्धतिमा सहयोगी रहने भन्ने खालको कुराहरू सुनेका थियौँ। अस्ति हाम्रो प्रसिद्धि श्रेष्ठले पनि आफूलाई निको भएर घर जाने बेलामा चाहिँ आफूले अरू नयाँ सङ्क्रमितहरूको उपचार पद्धतिमा सघाउनका लागि के कस्ता प्रयत्न हुन्छ म सघाउन तयार छु भनेर भन्नु पनि भएको थियो। यो सन्दर्भमा चाहिँ हाम्रो केही त्यस्तो तयारी छ त्यस्तो खालको यो अलिकति प्लाज्मा राख्ने भन्ने कुरा नै अलिकति प्रश्न पारिदिनुहोस् न। हस् यसको लागि यहाँले चाहिँ जानकारी दिनुभयो राम्रो। मुख्य कुरा अब यो ट्रिटमेन्टको पाटोमा चाहिँ हामीले यो अब अघि नै यहाँले भन्छ हामी यो चाहिँ विभिन्न किसिमका मेडिसिन्सहरूदेखि लिएर हाम्रो इक्विपमेन्ट्सहरू तयारी अवस्थामा छौँ। र यहाँ जुन प्लाज्माको कुरा गरौँ, प्लाज्मा भनेको त्यो हिल भएको व्यक्तिको रगत लिएर त्यसमा प्लाज्मा निकाल्ने, प्लाज्मालाई चाहिँ स्टोर गर्न सकिन्छ। आवश्यक परेको बेला त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो रेडिमेड भएको एन्टिबायोटिक दिएर चाहिँ ट्रिटमेन्ट गर्ने एउटा प्रवृत्ति हो। यो चाहिँ जुन भर्खरै विकास पनि भएको छ, यो इन्डियादेखि थुप्रै देशहरूमा राम्रो चाहिँ यसले अध्ययन देखा छ। र त्यसको लागि हामी पनि त्यो अवस्थामा तयारीमा छौँ र अझै पनि यसको लागि हामी अध्ययन चाहिँ गरिराखेका छौँ। डाक्टर साहब योसँगै अर्को पनि एउटा प्रश्न, जसरी धेरै ठाउँहरूमा अहिले चाहिँ गाउँ गाउँमा ग्रामीण क्षेत्रमा विभिन्न अस्पतालहरूमा यो खासको यो आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिएको छ, त्यसमा पोजिटिभ देखिएर फेरि अर्को पिसिआरमा नेगेटिभ देखिने अवस्था पनि छ। कतिपय त्यो आरडिटी टेस्ट गरेर घर फर्काउने अवस्था पनि देखिएको छ क्वारेन्टिनमा रहेका व्यक्तिहरूलाई। हो यसले चाहिँ यो आरडिटीको अलिक भर परेन, अलिकति यसको अलिकति विश्वसनीयतामाथि, अनि त्यो क्वारेन्टिनमा आरडिटी नेगेटिभ देखिने बित्तिकै घर पठाएपछि त्यो समाजमा के हो भयभीत हुने हो कि होइन, सनसिटी अपार्टमेन्टकै लामो समयपछि सङ्क्रमितको अवस्था पनि देखियो। यो खालको अलिकति अन्यलतामा चाहिँ एउटा चिकित्सकको हिसाबले यहाँले अलिकति यसलाई यो वास्तविकतालाई अलिकति प्रश्न पारिदिनुहोस् न। डाक्टर साहबसँग सायद हाम्रो सम्पर्क विच्छेद भयो र यो प्रसङ्ग चाहिँ अलिकति हामीले पनि छलफल गर्न पनि सक्छौँ जस्तो लाग्छ होइन। नर्मली हामीले चाहिँ के भनेको थियो भने यो कोरोनाको चाहिँ सङ्क्रमण अब 14 दिनको अवस्थामा त्यसको अनुगमन गरेपछि त्यो अवस्था भन्ने थियो। तर सनसिटी अपार्टमेन्टको एउटा पछिल्लो उदाहरण चाहिँ कस्तो रह्यो नि, 28 दिनपछिको पनि उहाँहरू बाहिरबाट यहाँ आउनुभएको 28 दिनपछिको एउटा अवस्था देखेपछि हुन त त्यसको आन्तरिक हिसाबले के भएको छ भने त एउटा मेडिकल टेस्टको कुरामा होला होइन। अलिकति यो विषयमा चाहिँ अलिकति हामी आश्वस्त हुनुपर्छ जस्तो लाग्छ। कतिपय ठाउँमा चाहिँ आरडिटी टेस्ट गरेर घर पठाइदिएको छ जहाँ त्यहाँ पोजिटिभ देखिएको, तर पछि पिसिआरमा त्यही फेरि नेगेटिभ देखिएको छ। अलिकति अन्यलता चाहिँ यसले सृजना गरेको छ। यसको लागि अब सायद अन्य कुनै एपिसोडमा चाहिँ हामी आधिकारिक धारणा पाउन सक्छौँ होला सायद। अहिलेलाई भने चाहिँ अब कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रम क्वारेन्टाइनमा चाहिँ अब जाने बेलामा चाहिँ हामी तपाईँहरूले हरेक दिन चाहिँ फोटो पठाउन आग्रह गर्दछौँ। लकडाउनको यो समयमा तपाईँले के कस्ता दृश्य आफ्नो घरबाट देखिरहनु भएको छ हामीसँग त्यो दृश्यहरू बाँड्नुहोस् भनेर हामीले फेसबुकमा र ट्विटरमा चाहिँ ट्विट राख्ने गरेका छौँ, फेसबुकमा पोस्ट राख्ने गरेका छौँ। तपाईँले पठाउनु भएका फोटोहरू हामीलाई मन परेका तपाईँहरू माझ राख्न गइरहेका छौँ। सुप्रल बरुण गेवालीले आफ्नो ट्विटमा एउटा फोटो ट्विट गर्नुभएको छ। उहाँले गुल्मीको रुरु क्षेत्रको तस्बिर छ, यो सूर्योदय जस्तो लाग्छ तस्बिर हेर्दाखेरि। उहाँले यो रुरु क्षेत्रको यो तस्बिर ट्विट गर्नुभएको रहेछ।
त्यसै गरी हामीसँग ट्विटरमा अर्को एउटा फोटो चाहिँ विपिनजीले राख्नुभएको छ। हाम्रोतिर यस्तो छ है भनेर, कतातिर चाहिँ भनेर खुलाउनु भएको छैन, हाम्रोतिर यस्तो छ है भनेर चाहिँ उहाँले यो फोटो हामीलाई पठाउनु भएको छ ट्विटर मार्फत। अर्को विष्णुजीले चाहिँ पोखराको साँझको समयमा पोखरा भनेर एउटा तस्बिर राख्नुभएको छ, जहाँ माछा पुछ्रे हिमालको दृश्य चाहिँ उहाँले यहाँ देखाउन खोज्नु भएको जस्तो लाग्छ। मदन पोखरेलजीको यो ट्विट, रातो पुल एरिया लकडाउनपछि निकै राम्रो र सुन्दर भएको छ, फुलहरू निकै राम्रोसँग फुलेका छन् भनेर ट्विटरमा हामीलाई यो कोलाज पठाउनु भयो। अर्को माइला साहु भनेर एकजना ट्विटरमा उहाँले आफ्नो ट्विटर ह्यान्डल त्यसरी राख्नु भएको रहेछ र यस्तो देखिरहेछ भनेर पनि उहाँले एउटा यो कृषि क्षेत्रको अलिकति यो सहरभन्दा अलि बाहिरी क्षेत्र जस्तो देखिन्छ, त्यस क्षेत्रमा चाहिँ खेतको र खेतमा मानिसहरू काम गरिरहेको तस्बिर ट्विट गर्नुभएको रहेछ। र सरोज चौधरीजी, डाक्टर सरोजजीले चाहिँ बिपी आई फाउन्डेसनमा चाहिँ लोकन्थलीमा रहेको बिपी आई फाउन्डेसनमा चाहिँ यस्तो दृश्य देखिएको छ है भनेर ढकमक्क फुल फुलेको यो फोटो हामीलाई पठाउनु भएको छ। आज हामीले जसरी कोरोना भाइरसबाट सङ्क्रमितहरूको अवस्था, उनीहरूको अनुभव, उनीहरूको भोगाई र उपचार पद्धति, साथसाथै चिकित्सकहरूको तर्फबाट चाहिँ के कस्ता प्रयत्नहरू गरिन्छ, कस्ता उपचार पद्धति भन्ने विषयमा छलफल गऱ्यौँ। विशेष जो कोरोनाबाट निको हुनुभयो उहाँहरूले चाहिँ अब मानसिकता चाहिँ परिवर्तन हुनु भएन भनेर राख्नु पर्यो। रोगसँग डटेर यदि रोग लागिहालेमा चाहिँ रोगसँग डटेर लड्नु पर्यो र समाजले पनि अब उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फेर्नु भएन। उहाँहरूले चाहिँ सतर्कता, सावधानीका माध्यमहरू अपनाउनु पर्यो नै। समाजले चाहिँ उहाँहरूलाई अरू कुनै नराम्रो दृष्टिकोणबाट चाहिँ हेर्नु भएन। पक्कै पनि आज हामीले कोरोनाबाट सङ्क्रमित भएका व्यक्तिहरूको अनुभव, भोगाई र उपचार पद्धतिका विषयमा विभिन्न सरकारवाला निकायदेखि सङ्क्रमित व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म नवराज, म सुप्रल। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। स्टे होम, स्टे सेफ।